अब आजको क्लास हामी चाहिँ च्याप्टर 4 को अस्ति अलिकति सुरु गरेका थियौँ हैन, त्यहाँबाट कन्टिन्यू गरौँ। च्याप्टर 4 को हामीले अस्ति पोलराइजेसन सुरु गर्नु भएको थियो है, पोलराइजेसन बाँकी थियो। च्याप्टर 4 Okay, electromagnetic. ओके अस्ति चाहिँ हामीले के पढेका थियौँ भन्दाखेरि अस्तिको क्लासमा हामीले यो अगाडिको पोलराइजेसनभन्दा अगाडिको चाहिँ हामीले फ्याराडेज लहरू पढेका थियौँ हैन, फ्याराडेज लहरू। अनि त्यस पछाडि चाहिँ हामीले पोलराइजेसनको चाहिँ सुरुवात मात्र गरेका थियौँ। अनि त्यो बेला चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटिक वेभको प्रोपागेसन कसरी हुन्छ भनेर पनि हेरेका थियौँ है। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि डिरेक्सन अफ प्रोपागेसन एउटा हुन्छ, त्यस पछाडि डिरेक्सन अफ भेरिएसन अथवा डिरेक्सन अफ भाइब्रेसन, भेरिएसन अथवा भाइब्रेसन भनेर भन्छ। जुन डिरेक्सनमा चाहिँ त्यो भ्यालुजहरू इलेक्ट्रिक अथवा म्याग्नेटिक फिल्ड कम्पोनेन्टको जुन भ्यालु छ त्यो भ्यारी हुने डिरेक्सन भनेको हामीले के हो त डिरेक्सन अफ भाइब्रेसन अथवा डिरेक्सन अफ भेरिएसन। अनि डिरेक्सन अफ प्रोपागेसन भनेको चाहिँ जुन डिरेक्सनमा चाहिँ के गर्छ त वेभ चाहिँ मुभ गर्छ है, फरवर्ड हुन्छ, त्यो डिरेक्सनलाई चाहिँ हामी के भन्छौँ त डिरेक्सन अफ प्रोपागेसन। जस्तै के एउटा चाहिँ हामीले के हेर्न सक्छौँ त भन्दाखेरि स्क्रुमा हेर्न सकिन्छ। हामीले स्क्रुलाई कस्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि स्क्रुको त्यो जुन चुच्चो साइड छ, चुच्चो साइडमा के हुन्छ त बिस्तारै अगाडि बढ्छ भनेपछि त्यो डिरेक्सन भनेको के हो त भन्दाखेरि डिरेक्सन अफ प्रोपागेसन। अनि हामीले त्यसमा स्क्रुको थ्रेड्सहरूलाई हेऱ्यो भनेदेखि के हुन्छ त भन्दाखेरि थ्रेड्स के हुन्छ त डिफ्रेन्ट डिरेक्सनमा भनौँ न, त्यो सर्कुलर पाथमा घुम्छ भनेपछि त्यो थ्रेड्सलाई हेऱ्यो भनेदेखि त्यो के हो त भन्दाखेरि डिरेक्सन अफ भेरिएसन भनेर त्यसरी बुझौँ है। त्यसलाई चाहिँ के भन्छौँ त भन्दाखेरि हामी डिरेक्सन अफ भेरिएसन्स। भनेपछि यहाँ पनि के हुन्छ त भन्दाखेरि इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड चाहिँ एक्स र वाइ एक्सिसमा चाहिँ के हुन्छ त भ्यारी हुन्छ भनेदेखि जेड एक्सिसमा चाहिँ डिरेक्सन अफ के हुन्छ त प्रोपागेसन। अनि जहिले पनि के हुन्छ त भन्दाखेरि इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको जुन वेभ छ जहिले पनि एक अर्कामा के हुन्छ त पर्पेन्डिकुलर हुने गरी चाहिँ ट्राभल गर्छ है। भनेको एक्स एक्सिसमा यदि इलेक्ट्रिक फिल्ड चाहिँ भ्यारी भएको छ भनेदेखि वाइ एक्सिसमा के हुन्छ त इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड चाहिँ भ्यारी हुन्छ भनेको अर्थ एक्स र वाइ चाहिँ 90 डिग्री भयो। फेरि प्रोपागेसन डिरेक्सन भनेको पर्पेन्डिकुलर टु द प्लेन। कुन प्लेनसँग त भन्दाखेरि इन्सिडेन्ट प्लेन भनेर भन्छौँ। इन्सिडेन्ट प्लेन भनेको जुन डिरेक्सनमा प्रोपागेसन छ त्यो डिरेक्सनको जुन पर्पेन्डिकुलरमा हुने प्लेन छ त्यसलाई हामी के भन्छौँ त इन्सिडेन्स प्लेन पनि भन्न सक्छौँ है। ल अब यहाँनिर सर एकचोटि हेरौँ। अब पोलराइजेसन भनेको के हो त भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीलाई जुन इलेक्ट्रोम्याग्नेटिक वेभहरू छ त्यसमा चाहिँ सबैमा चाहिँ इन्फर्मेसन क्यारी नगरेको हुनसक्छ। कस्तो हुन्छ भन्दाखेरि यसमा चाहिँ कहिलेकाहीँ चाहिँ म्याग्नेटिक फिल्डमा मात्र इन्फर्मेसन क्यारी गर्ने अथवा इलेक्ट्रिक फिल्डमा मात्र क्यारी गर्ने अथवा त्यसको चाहिँ सर्टेन वेभ कुनै पर्टिकुलर डिरेक्सन होरिजेन्टल डिरेक्सनमा मात्र भएको वेभमा चाहिँ इन्फर्मेसन चाहिँ क्यारी गराउने अथवा भर्टिकलमा मात्र चाहिँ इन्फर्मेसन क्यारी गराउने त्यस्तो केसहरू आउनसक्छ है। त्यस्तो आयो भने हामी के गर्नुपर्छ त भन्दाखेरि जुन कम्बाइन्डवाला चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ छ त्यसलाई हामीले के गर्नुपर्छ त फिल्टर गर्नुपर्छ है। फिल्टर गरेर के गर्छौँ त भन्दाखेरि त्यसमा आइदर होरिजेन्टल मात्र बाँकी हुने गरी सबैलाई चाहिँ के गर्छौँ त लिमिट गर्छौँ अथवा आइदर भर्टिकल मात्र बाँकी हुने गरी गर्छौँ अथवा पछि चाहिँ के गर्छौँ त भन्दाखेरि सर्कुलर पोलराइजेसन भन्ने हुन्छ। सर्कुलर पोलराइजेसनमा चाहिँ के हुन्छ त त्यसको सर्कुलर लिमिटमा चाहिँ त्यसको वेभलाई चाहिँ के गर्छौँ त लिमिट गरेर निकाल्छौँ। हो त्यस्तो केसहरू आयो भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई फिल्टर गर्नुपर्ने अवस्था आउँछ। जुन फिल्टर गर्ने टेक्निक छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि पोलराइजेसन भनेर भन्छौँ। पोलराइजेसन इज द फेनोमेनन इन विच इलेक्ट्रोम्याग्नेटिक वेभ्स आर रेस्ट्रिक्टेड अथवा फिल्टर भनौँ होइन इन द डिरेक्सन अफ भाइब्रेसन है। कुनै एउटा पर्टिकुलर डिरेक्सनमा मात्र हामीले के गर्न सक्छौँ त भन्दाखेरि रेस्ट्रिक्ट गरेर त्यो बाँकीलाई चाहिँ के गर्छौँ त हामीले जेरो बनाएर भनौँ न जेरो गर्ने भनेको अर्थ त्यो जुन पोलराइजर छ पोलराइजर भनेको चाहिँ एउटा पाठ हो। त्यो पाठमा चाहिँ के गर्छ त भन्दाखेरि एउटै फ्रिक्वेन्सीलाई मात्र पास गर्ने। जस्तै तिमीहरूले फ्रिक्वेन्सी फिल्टर भन्ने हुन्छ होइन, हाई पास फिल्टर ब्यान्ड पास फिल्टरहरू हुन्छ नि, हो त्यस्तै खाले टाइपको चाहिँ के हुन्छ त एउटा पोलराइजर हुन्छ है। अल्सो पोलराइजेसन इज अ प्रोपर्टी अफ वेभ्स द्याट डिस्क्राइब्स द ओरिएन्टेसन अफ देयर ओसिलेटर्स। ओसिलेसनको ओरिएन्टेसन पनि डिस्क्राइब गर्छ भनेको छ है। त्यस पछाडि इलेक्ट्रोम्याग्नेटिक वेभ्स ट्रान्सपोर्ट एनर्जी थ्रु एम्प्टी स्पेस स्टोर्ड इन द प्रोपागेटिङ इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड्स। म्याग्नेटिक फिल्ड भेरिएसन इज पर्पेन्डिकुलर टु इलेक्ट्रिक फिल्ड, अघि भनिसकेँ। सिंगल फ्रिक्वेन्सी इलेक्ट्रोम्याग्नेटिक वेभ इज साइनोसोइडल भेरिएसन, यो पनि भइहाल्यो। साइनोसोइडल भेरिएसन हुन्छ। अब यहाँनिर के हुनसक्छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा चाहिँ के हुनसक्छ त सेम फेजमा पनि हुनसक्छ अथवा सर्टेन फेज एङ्गल चाहिँ डिफ्रेन्स पनि हुनसक्छ
भनेको अर्थ जस्तै ओरिजिनबाट चाहिँ इलेक्ट्रिक फिल्डको चाहिँ के हुन्छ त भन्दाखेरि 0 भएर भ्यालु सुरु भएको छ भनेदेखि त्यो साइनसोइडल भयो। अब त्यो केस के हुनसक्छ त भन्दाखेरि म्याग्नेटिक फिल्ड पनि 0 देखि सुरु भएको पनि हुनसक्छ, अथवा म्याग्नेटिक फिल्ड के हुनसक्छ त भन्दाखेरि 90 डिग्री अथवा सर्टेन एङ्गल ल्याग भएर अथवा लिड गरेर चाहिँ के हुनसक्छ त ल्याग भएर अथवा लिड गरेर चाहिँ के हुनसक्छ त भन्दाखेरि म्याग्नेटिक फिल्ड चाहिँ इनिसियलाइज भएको हुनसक्छ। भनेको त्यहाँनिर के हुनसक्छ भन्दाखेरि पर्पेन्डिकुलर चाहिँ हुन्छ म्याग्नेट्युड चाहिँ, तर के भन्छ त भन्दाखेरि त्यसको फेज एङ्गल जुन छ त्यो चाहिँ फरक हुनसक्छ। सेम फेज पनि हुनसक्छ अथवा डिफ्रेन्ट फेजमा पनि हुनसक्छ है, त्यो चाहिँ हामी पछाडि पढ्छौँ। अब पोलराइजेसनको टाइप्सहरू चाहिँ डिफ्रेन्ट टाइप्सहरू छ। अब मैले यहाँ अघि भने भर्टिकल र होरिजेन्टल पोलराइजेसन भनेको इन्डिभिजुअल एउटा म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डलाई चाहिँ छुट्याउनु पऱ्यो भनेदेखि त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि लिनियर पोलराइजेसन युज गर्छौँ। लिनियर भन्नासाथ के हो त भन्दाखेरि भर्टिकल्ली एउटा लिनियर लाइनमा अथवा होरिजेन्टली एउटा लिनियर लाइनमा त्यसरी चाहिँ हामीले के गरेको त भन्दाखेरि पोलराइज गरेको छ भनेदेखि त्यसलाई हामी के भन्छौँ त लिनियर पोलराइजेसन भनेर भन्छौँ। जस्तै यहाँनिर वेभ इक्वेसनको चाहिँ फर्मेट दिएको छ। वेभ इक्वेसन भनेको के हो त भन्दाखेरि कोसाइनोसोइडल इक्वेसन हो। भनेको mx cos ओमेगा टी भनेको के हो त भन्दाखेरि एउटा वेभको इक्वेसन हो, ठिक छ। साइनोसोइडल वेभ हो नि त यो त होइन। त्यो कारणले गर्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको चाहिँ EXT इक्वल्स टु mx cos ओमेगा टी, अनि म्याग्नेटिक फिल्डको चाहिँ EY भनेर दिएको छ भनेदेखि EY भनेको के हो त म्याग्नेटिक फिल्ड कम्पोनेन्ट, अथवा यसलाई चाहिँ हामी पछि लेख्दाखेरि चाहिँ HY भनेर लेख्छौँ। HYT my cos ओमेगा टी प्लस डेल्टा। डेल्टा भनेको चाहिँ के हो त फेज डिफ्रेन्स भयो है। यो दुईवटा चाहिँ के हो त भन्दाखेरि इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको कम्पोनेन्ट्सहरूको, यो भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ भनेर बुझौँ है। यस्तो खाले फर्मेटमा हुन्छ, कस वेभ अथवा साइन वेभको फर्ममा चाहिँ हाम्रो वेभको इक्वेसन हुन्छ। अनि हामीले वेभको इक्वेसन डिराइभ गर्दाखेरि पछाडि जहिले पनि के गर्छौँ त भन्दाखेरि इलेक्ट्रिक फिल्डको एउटा इक्वेसन निकाल्छौँ। त्यो भनेको इलेक्ट्रिक फिल्डको चाहिँ यस्तो कसवाला इक्वेसन, अनि म्याग्नेटिक फिल्डको पनि यस्तै खाले कसेनवाला चाहिँ इक्वेसन निकाल्छौँ। हो यो दुईवटा इक्वेसन निस्केपछि हाम्रो के हो त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभको एक्सप्रेसन निस्क्यो अथवा वेभको चाहिँ इक्वेसन निस्क्यो भनेर भन्छौँ है। अब यहाँनिर यस्तो खाले भयो। अब भर्टिकल पोलराइजेसन भयो भने के हुन्छ त भन्दाखेरि भर्टिकल कम्पोनेन्ट मात्र पास गर्छ, होरिजेन्टल कम्पोनेन्टलाई के गर्छ त यसले रेस्ट्रिक्ट गर्छ। त्यसै गरी होरिजेन्टल पोलराइजेसनमा चाहिँ के हुन्छ त होरिजेन्टल कम्पोनेन्टलाई पास गर्छ, भर्टिकल कम्पोनेन्टलाई रेस्ट्रिक्ट गर्छ। अब लिनियर पोलराइजेसनको इक्जाम्पल हेऱ्यो भनेदेखि यो फर्स्ट पोलराइजेसनमा चाहिँ के छ त होरिजेन्टल वेभलाई चाहिँ पास गरेको छ। यदि यो होरिजेन्टल वेभ भनेको चाहिँ एक्स एक्सिसमा छ भनेदेखि यो एक्स एक्सिसको हो भनेदेखि के हुने भयो त भन्दाखेरि यसमा यो चाहिँ इलेक्ट्रिक फिल्ड मात्र के हुने भयो त पास भयो है। अब म्याग्नेटिक फिल्डलाई चाहिँ के गर्यो त स्टप गर्यो। यो एउटा पोलराइजर हो, यो बिचको जुन छ नि यो चाहिँ पोलराइजर भयो। अब यहाँनिर के गर्यो त भन्दाखेरि भर्टिकल फिल्डलाई मात्र पास गर्यो, होरिजेन्टल फिल्डलाई के गर्यो त उसले रेस्ट्रिक्ट गर्यो। यो भनेको चाहिँ लिनियर पोलराइजेसन इन 45 डिग्री। 45 डिग्री भनेपछि चाहिँ दुईवटाको अलिअलि सेगमेन्टहरू निस्क्यो है। यसमा चाहिँ के भयो त भन्दाखेरि 45 डिग्रीबाट चाहिँ जति कभर गर्छ त्यो वेभको स्पेसहरू, त्यसले चाहिँ त्यस्तो खाले चाहिँ दुइटै होरिजेन्टल पनि आयो भर्टिकल पनि आयो है यसको, त्यो कभर गर्यो 45 डिग्रीको लिनियर पोलराइजेसनमा। ल अब लिनियर पोलराइजेसन अघि पनि मैले देखाइसकेँ। यो भनेको के हो त भर्टिकललाई पास गर्यो, यो भनेको चाहिँ होरिजेन्टललाई पास गर्यो। अब अर्को पोलराइजेसन छ सर्कुलर पोलराइजेसन। सर्कुलर पोलराइजेसन भनेको चाहिँ एउटा हामीले सर्कुलर पार्टमा चाहिँ रेडियस सर्टेन रेडियस लिएर हामीले जुन सर्कुलर पार्टमा चाहिँ पोलराइज गरेको छ भनेदेखि, जस्तै यो चाहिँ रेक्ट्याङ्गुलर पोलराइजर भयो होइन। रेक्ट्याङ्गुलर कसरी भन्दाखेरि यो होरिजेन्टलमा र भर्टिकलमा चाहिँ पुरै स्ट्रेट लाइनमा पोलराइज गरेका छौँ। तर यहाँनिर के गर्यौँ त भन्दाखेरि हामीले पोलराइजरलाई यसरी सर्कुलर पार्टमा लियौँ भने यसलाई हामी भन्छौँ सर्कुलर पोलराइजर। अब यसमा पनि के हुन्छ त भन्दाखेरि सर्टेन वेभलाई रेस्ट्रिक्ट गर्छ। अब यहाँनिर एउटा नियम छ, इलेक्ट्रिक भेक्टर रोटेट्स काउन्टर क्लकवाइज राइट ह्यान्ड सर्कुलर पोलराइजेसन र म्याग्नेटिक भेक्टर चाहिँ के हुन्छ त लेफ्ट ह्यान्ड सर्कुलर पोलराइज हुन्छ भनेर भन्छ है। यसको पनि एउटा मेथड छ। यो चाहिँ जस्ट टेक्निक मात्र बुझिराखौँ। जस्तै यहाँनिर हेरौँ, यो चाहिँ सर्कुलर पोलराइज भयो। सर्कुलरली पोलराइज गर्दाखेरि यहाँनिर हेरौँ त दुईवटा यसरी चाहिँ सर्कुलर फर्ममा चाहिँ के हुन्छ त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभलाई चाहिँ पास गर्छ। त्यसै गरी इलिप्टिकल पोलराइजेसन भन्छ। इलिप्टिकल पोलराइजेसन पनि त्यही हो, सर्कुलर जस्तै गरी रेडियस चाहिँ के छ त भन्दाखेरि दुईवटा हुन्छ यसमा, ए र बी भन्ने हुन्छ होइन। होरिजेन्टल र भर्टिकलको डिस्टेन्स जुन छ डायमिटर छ त्यो चाहिँ फरक फरक राखेर यसरी पोलराइज गरेको छ भने यसलाई हामी के भन्छौँ त इलिप्टिकल पोलराइजेसन। अब यसमा पनि त्यही हुन्छ, जस्तै सर्कुलरमा जस्तै इलिप्टिकलमा पनि दुईवटा पार्टै आउँछ। दुईवटा पार्ट आए पनि तर एउटा पार्टको कम्पोनेन्ट अथवा एम्प्लिच्युड चाहिँ के हुन्छ त बढी हुन्छ, एउटाको चाहिँ कम हुन्छ। एम्प्लिच्युड भनेको के भनेको थिएँ मैले अस्ति, त्यो कोसाइनोसोइडल वेभको चाहिँ म्याक्सिमम जुन भ्यालु हुने पोइन्ट छ त्यो बिचको त्यो भ्यालुलाई चाहिँ म्याक्सिमम भ्यालु हुने पोइन्ट अथवा म्याक्सिमम भ्यालुलाई चाहिँ के भन्छौँ त हामी एम्प्लिच्युड भनेर भन्छौँ है। यो भयो पोलराइजेसनको पार्ट। अब त्यस पछाडि एउटा पार्ट छ फेजर भन्ने है।
फेजर रिप्रेजेन्टेसन। अब फेजर रिप्रेजेन्टेसन भनेको कस्तो त भन्दाखेरि त्योभन्दा पहिला चाहिँ फेजरभन्दा पहिला कम्प्लेक्स नम्बर्सहरूको चाहिँ रिप्रेजेन्टेसन अलिकति बुझौँ है। कम्प्लेक्स नम्बर भनेको कस्तो त भन्दाखेरि एउटा इमेजिनरी पार्ट र एउटा रियल पार्ट भएको है, त्यसलाई चाहिँ हामी के भन्छौँ त कम्प्लेक्स नम्बर। नर्मली चाहिँ जुन हाम्रो साइनोसोडल वेभहरू कोसाइनोसोडल वेभहरूलाई चाहिँ हामीले कसरी रियलाइज गर्छौँ भन्दाखेरि त्यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसमा चाहिँ रियल कम्पोनेन्ट बाहेक इमेजिनरी पार्ट पनि हुन्छ होइन, जसले चाहिँ फेज जुन एङ्गल दिन्छ भन्ने हुन्छ है। भनेपछि त्यसमा चाहिँ दुईवटा कम्पोनेन्ट चाहिँ एड भएर आएको भएर त्यस्तो खाले जुन रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ हामीले कम्प्लेक्स नम्बरमा रिप्रेजेन्ट गर्नुपर्छ भन्छौँ है। अब पहिला पहिला हामीले के गर्छौँ त भन्दाखेरि एक्स प्लस जेआई भनेर लेख्छौँ अथवा एक्स प्लस आइवाई भनेर लेख्छौँ है, अथवा वाइआई भनेर लेख्छौँ है। अब अहिले चाहिँ हामी जेले रिप्रेजेन्ट गर्छौँ है, आईको ठाउँमा चाहिँ जे स्मल जे युज गर्छौँ। यो भनेको चाहिँ एक्स प्लस जेवाई भन्यो भनेदेखि कम्प्लेक्स नम्बर हो। एक्स प्लस जेवाईमा चाहिँ रियल पार्ट भनेको चाहिँ अगाडिको एक्स कम्पोनेन्ट भयो, अनि इमेजिनरी पार्ट भनेको चाहिँ कुन हो त वाइ कम्पोनेन्ट भयो। ठिक छ, एक्स प्लस जेवाई भन्यो भने त्यो कम्प्लेक्स नम्बर रिप्रेजेन्ट गर्दाखेरि अब त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो जुन कोसाइनोसोडल साइनोसोडल वेभहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त कम्प्लेक्स नम्बरको फर्ममा चाहिँ हामीले रिप्रेजेन्ट गर्दाखेरि हामीले के गर्न सक्छौँ त भन्दाखेरि इआई थीटा भनेको के हो त भन्दाखेरि इआई थीटा भनेको यो थीटा भनेको के हो त फेज एङ्गल भयो। अब यसबाट दिने चाहिँ जुन भ्यालु छ कस थीटा भन्ने यो चाहिँ रियल पार्ट भयो है। त्यस पछाडि आई साइन थीटा भनेको के भयो त यो चाहिँ इमेजिनरी पार्ट है। अब यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि फेजर रिप्रेजेन्टेसन गर्दाखेरि के गर्छौँ भन्दाखेरि एम्प्लिच्युड र जस्ट फेज। एम्प्लिच्युड भन्न चाहिँ जस्तै त्यो वेभको जुन म्याक्सिमम भ्यालु छ त्यो चाहिँ एम्प्लिच्युड, त्यसलाई चाहिँ हामी रेडियसको रूपमा लिन्छौँ, एउटा सर्कुलर पार्टमा चाहिँ त्यसलाई रेडियस लिन्छौँ। अनि त्यो जुन होरिजेन्टल जस्तै एक्स एक्सिसमा लिएको छ भने एक्स एक्सिसको जुन होरिजेन्टल छ त्यहाँनिर एङ्गल 0 भयो। अब त्यो एङ्गलबाट चाहिँ कति डिग्रीले चाहिँ फरक छ त हो, त्यो कति डिग्रीले एङ्गल फरक छ त्यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि फेज एङ्गलले रिप्रेजेन्ट गर्छौँ। अब पोजिटिभ नेगेटिभ भयो भनेदेखि त्यही अनुसार हामीले के गर्छौँ त त्यो एरोलाई चाहिँ 0 डिग्रीबाट चेन्ज हुँदै जान्छ त्यो है। त्यस्तो रिप्रेजेन्टेसनलाई हामी के भन्छौँ त फेजर एङ्गल रिप्रेजेन्टेसन। अब यसलाई चाहिँ हामीले जस्तै एक्स प्लस जेवाई छ भनेदेखि यसलाई आर र थीटाको फर्ममा पनि हामीले कन्भर्ट गर्न सक्छौँ है। ठिक छ, अब आर भनेको के हुन्छ त भन्दाखेरि एक्स स्क्वायर प्लस वाइ स्क्वायर हुन्छ, अनि थीटा भनेको के हुन्छ त ट्यान इन्भर्स वाइ बाई एक्स भनेर हामीले त्यसरी निकाल्न सकिन्छ, अथवा त्यसको चाहिँ कन्भर्सन एउटा तिमीले क्यालकुलेटरमा पनि गर्न सकिन्छ। ठिक छ, अब यहाँनिर अर्को फर्दर के हुन्छ त भन्दाखेरि हामीले साइनोसोइडल कोसाइनोसोइडल भन्नासाथ हामीले के हुन्छ त भन्दाखेरि त्यसको एउटा फ्रिक्वेन्सी हुन्छ है। नर्मल फ्रिक्वेन्सीलाई चाहिँ हामी एफले रिप्रेजेन्ट गर्छौँ। अब यो साइनोसोइडल कोसाइनोसोइडल भनेपछि सर्कुलर हुन्छ नि होइन, त्यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एङ्गुलर फ्रिक्वेन्सीहरू युज गर्छौँ है। एङ्गुलर फ्रिक्वेन्सी भनेको ओमेगा युज गर्छौँ। ओमेगा कस्तो कति हुन्छ त ट्वाइस पाई एफ, नर्मल फ्रिक्वेन्सीसँग रिलेसन हेर्ने भनेदेखि ट्वाइस पाई एफ हुन्छ, अनि थीटा भनेको फेज एङ्गल भयो। ठिक छ, अब त्यस्तो छ भनेदेखि हामीले के गर्न सक्छौँ त भन्दाखेरि कुनै पनि एक्सप्रेसनलाई एइजेएक्स छ भने ए कस एक्स प्लस जेए साइन एक्स, अब एम्प्लिच्युड ए छ भन्नेको हिसाबले भयो। अब यसको रियल पार्ट भनेको कति हुन्छ त ए कस एक्स, ए कस एक्सलाई चाहिँ हामीले के लेख्न सक्छौँ त भन्दाखेरि रियल पार्ट अफ एइजेएक्स भनेर पनि लेख्न सक्छौँ है। यो किन चाहिन्छ त भन्दाखेरि हामीले फेजर रिप्रेजेन्टेसन चाहिँ हामीले वेभ इक्वेसन डिराइभ गर्दाखेरि फेजर रिप्रेजेन्टेसनमा गर्छौँ सबै जसो है। अनि न्युमेरिकल पनि इक्जाममा फेजर अथवा टाइम डोमेन दुवैमा आउँछ, अनि हामीले कन्भर्सन गरेर चाहिँ न्युमेरिकल सल्भ गर्दाखेरि फेजर डोमेनमा लगेर त्यसलाई चाहिँ के गर्छौँ त भन्दाखेरि सल्भ गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि यो रिप्रेजेन्टेसनहरू चाहिँ याद गर्नु पऱ्यो है। हामीले साइन कस्टलाई डाइरेक्ट राखेर होइन कि हामीले एक्सपोनेन्सियलको पावरको फर्ममा चाहिँ लान्छौँ। ठिक छ, अब रियल पार्ट अफ ए पावर जेएक्स भनेको चाहिँ कति हुन्छ त ए कस एक्स भयो। त्यसै गरी इमेजिनरी पार्ट अफ ए पावर जेएक्स भनेको चाहिँ ए साइन एक्स भयो। ठिक छ, अब एउटा कुनै टाइम डोमेनको मलाई के दिएको छ भन्दाखेरि भेक्टर दिएको छ ई पावर ई नट कस ओमेगा टी माइनस बिटा जेड, यो दिएको छ भनेदेखि मैले यसलाई के गर्न सक्छु त भन्दाखेरि यसलाई फर्दर मैले ई पावर जे ओमेगा टी माइनस बिटा जेड भनेर रिप्रेजेन्ट गर्न सक्छु। कसरी गर्ने त भन्दाखेरि त्यसलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ यो भनेको के हो त कस एङ्गल छ, कस एङ्गल भन्नासाथ के हो त रियल पार्ट है। अब यहाँनिर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यहाँनिर साइन एङ्गल पनि आउनसक्छ, तर साइन एङ्गल आएपछि चाहिँ त्यो चाहिँ इमेजिनरी पार्ट भन्न मिल्दैन। किन? इमेजिनरी पार्ट हुनलाई के हुनु पऱ्यो अगाडि यहाँ जे अथवा आई आउनु पऱ्यो नि होइन। आई रिप्रेजेन्ट अहिले हामीले हटाइसक्यौँ भनेपछि जे आउनु पऱ्यो, जे ई नट यहाँनिर कस ओमेगा टी माइनस बिटा जेड भयो भनेदेखि के हुन्छ त यो कस भयो भने के भयो त इमेजिनरी पार्ट भयो। अब होइन यहाँनिर ई नट साइन ओमेगा टी माइनस बिटा जेड आयो भने त्यो पनि के हुन्छ त भन्दाखेरि त्यो पनि के हो त रियल पार्ट हो। किन भन्दाखेरि जेले रिप्रेजेन्ट गरेपछि त्यो भनेको इमेजिनरी कम्पोनेन्ट भयो, जे छैन भने सबै रियल कम्पोनेन्ट भयो। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि जहिले पनि यस्तो केसमा चाहिँ वेभ इक्वेसन यस्तो खाले दिएको छ भने यहाँनिर साइन पनि दिन सक्छ। यहाँ साइन दिएको छ भने हामीले कसरी फर्मेटमा लानु पऱ्यो भन्दाखेरि यो फर्मेटमा लानु पऱ्यो। द्याट इज यहाँको साइनलाई केमा कन्भर्ट गर्नु पऱ्यो कसमा कन्भर्ट गर्नु पऱ्यो। कसरी गर्ने त भन्दाखेरि
90 डिग्री प्लस थीटा अथवा 90 माइनस 90 के भन्छ 90 डिग्री माइनस थीटा गरेर गर्ने ठीक छ cos 90 डिग्री माइनस थीटा भन्यो भने के हुन्छ sin थीटा sin 90 डिग्री माइनस थीटा भन्यो भने cos थीटा त्यस्तो खाली आउँछ नि हैन हो त्यो एक्सप्रेसन चाहिँ हामी युज गर्छौं है त्यो एक्सप्रेसन युज गरेपछि हामीले साइनलाई के गर्छौं त cosमा लैजान्छौं है त्यसरी चाहिँ हामीले यहाँ एक्सप्रेसनहरु गर्नुपर्छ ठीक छ अब यसमा चाहिँ के गर्न सक्छौं त भन्दाखेरि नर्मली हामीले के गर्छौं त साइनको एंगल आयो भनेदेखि अब cos आयो भने त डाइरेक्ट cosबाट हामीले रियल पार्ट भनेर लेख्न पायो साइन एंगल आयो भनेदेखि साइनमा के गर्छौं त भन्दाखेरि यो जुन थीटा दिएको छ 90 प्लस थीटा sin 90 प्लस थीटा भनेको cos 90 प्लस थीटा अथवा cos थीटा 90 माइनस थीटा भनेर गर्छौं हामी है भनेपछि यो जस्तै थीटा भनेको चाहिँ ओमेगा t माइनस बीटा z छ यहाँनिर sin आयो भनेदेखि अनि यहाँनिर cosमा लाँदाखेरि cos 90 माइनस ओमेगा t प्लस बीटा z हुन्छ हैन त्यो भनेको चाहिँ हाम्रो के भयो त cosमा गयो अब त्यो आइसकेपछि हामीले के गर्न पायो त रियल पार्ट अफ e नट j ओमेगा t इन्टु e पावर माइनस j बीटा z यो एंगलको चाहिँ हामीले रियल पार्ट र इमेजिनरी पार्ट छुटाउन सक्यो भनेपछि जुन cos एंगल छ त्यो चाहिँ रियल पार्ट भयो अनि फर्दर यसलाई हामीले के गर्न सक्छौं त e नट यसरी डिवाइड गर्न सक्छौं अब फेजरमा लानलाई हामी के गर्छौं त भन्दाखेरि फेजर फर्म भनेको चाहिँ त्यो टाइम डोमेनलाई चाहिँ इलिमिनेट गर्ने अथवा जुन t भन्ने कम्पोनेन्टहरु छ त्यसलाई हटाउने जुन छ त्यो हटाएर रिप्रेजेन्टेसन गर्ने एक्सपोनेन्शियलको फर्ममा रिप्रेजेन्टेसन गर्ने मेथडलाई हामी के भन्छौं त फेजर रिप्रेजेन्टेसन भनेर भन्छौं नर्मली है यो फेजर रिप्रेजेन्टेसनले के देखाउँछ त भन्दाखेरि यसमा एंगल दिन्छ एंगल भनेको चाहिँ फेज भनेर चाहिँ जुन इमेजिनरी j थीटाले दिन्छ नि हो योले चाहिँ के दिन्छ त फेज दिन्छ भने यो जुन अगाडिको भ्यालु छ यसले के दिन्छ त एम्प्लिट्युड भनेपछि हामीले r र थीटाको फर्म भनेको चाहिँ यसलाई e नट एंगल माइनस बीटा z भनेर लेख्न सक्छौं त्यो भनेको चाहिँ के हो त भन्दाखेरि r थीटाको फर्ममा लग्यो नि रेडियस अनि फेज भनेपछि त्यस्तो रिप्रेजेन्टेसनलाई हामी के भन्छौं त फेजर रिप्रेजेन्टेसन अनि फेजर रिप्रेजेन्टेसन गर्दाखेरि कुनै पनि भेक्टर e भेक्टर छ भने यसको फाइनल फेजर रिप्रेजेन्टेसन गर्दाखेरि es भनेर रिप्रेजेन्ट गर्छ है e सबस्क्रिप्टमा चाहिँ s राख्यो भनेदेखि त्यो भनेको के हो त फेजर फर्म हो भनेर बुझौं अब यहाँनिर के गर्छौं त भन्दाखेरि जस्तै यस्तो दिएको छ भनेदेखि यसलाई फर्स्ट यसलाई हामीले के लेख्न सक्छौं रियल कम्पोनेन्ट अफ e नट e j ओमेगा t इन्टु e माइनस j बीटा z ax अब त्यसपछि फेरि फर्दरमा यो एउटैलाई यसैलाई चाहिँ छुट्याएर गर्दियौ अब यसमा के गर्छौं त भन्दाखेरि हामीले टाइम डोमेन हटाइदिन्छौं मैले भनेको टाइम डोमेन भन्नासाथ यो e j ओमेगा t हटाउनु अलवेज याद गरौँ फेजर फर्ममा लानु पर्यो भनेदेखि e पावर j ओमेगा t लाई इलिमिनेट गर्ने अनि जुन अगाडि रियल भनेर लेखेको छ नि त्यो रियल भनेर लेखेको ब्र्याकेटलाई पनि हटाइदिने भनेपछि त्यो हटेपछि जति बाँकी हुन्छ त्योलाई हामी के भन्छौं त भन्दाखेरि फेजर फर्म भनेर भन्छौं ठीक छ यहाँनिर e रियल अनि e j ओमेगा t यो चाहिँ हटाउने es भेक्टर भनेर रिप्रेजेन्ट हुन्छ यो भनेको है यहाँनिर हेर्दाखेरि हेरौँ त es भनेको के हो त भन्दाखेरि यहाँनिरको कम्पोनेन्ट यो जुन कम्पोनेन्ट इन्टु e j ओमेगा t अनि ब्र्याकेटमा चाहिँ रियल है टाइम डोमेनमा लाँदाखेरि चाहिँ यस्तो हो भनेपछि हामीले रिभर्स गर्दाखेरि के गर्ने भन्ने कुरो हो अब मैले यहाँ के गरेँ त भन्दाखेरि यो e j ओमेगा t लाई हटाएँ यो बाँकी जुन छ यो ब्र्याकेट भित्रको यतिलाई चाहिँ रिप्रेजेन्ट गरेँ अनि बाहिरको जुन e नट छ त्यो भने कति हो त भन्दाखेरि फेजरको रिप्रेजेन्टेसन हो दैट इज यो इलिमिनेट गरे अनि यो ब्र्याकेट हटाएर रियल भन्ने हटायो भनेपछि बाँकी कति भयो त e नट e पावर माइनस j बीटा z ax यो भनेको के हो त हाम्रो फेजर फर्म अफ दिस e नट cos ओमेगा t माइनस बीटा z ax है अब यसलाई रिभर्समा लानु पर्यो भने के गर्नु पर्यो त भन्दाखेरि जस्तै यो फेजरमा दिएको छ मलाई भनेदेखि फर्स्ट के गर्नु पर्यो e पावर j ओमेगा t ले मल्टिप्लाई गर्नु पर्यो अनि त्यसलाई ब्र्याकेट राखेर रियल भनेर लेख्नु पर्यो अनि त्यो लेखिसके पछाडी हामीले के गर्छौं त त्यो दुईटालाई एडिसन गरेर e पावर यस्तो फर्ममा एउटै फर्ममा चाहिँ लान्छौं अनि यो एंगल कति हो निकाल्छौं अनि त्यो एंगललाई चाहिँ हामीले फाइनल राखेर cos भनेर लेख्छौं ठीक छ यसैलाई चाहिँ रिभर्सतिर गर्न सक्छौं है अब यहाँनिर फेजरको रिप्रेजेन्टेसन कसरी हुन्छ भन्ने कुरा अघि मैले भनिसके एउटा सर्कुलर पार्टमा चाहिँ यसरी एंगल यो चाहिँ फेजर भयो अब एंगल कतिले फरक छ त यो चाहिँ फेज भयो है फेज डिफरेन्स भयो भने यस्तो फेजको एंगल आउँछ है यो भयो यसरी चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ एउटा न्यूमेरिकल सिम्पल कन्भर्सन वाला न्यूमेरिकल छ म एकचोटी देखाउँछु यहाँ छ है अब यहाँ के छ भन्दाखेरि एक्सप्रेस ey 100 cos 10 पावर t माइनस 10 पावर 8 t माइनस 0.5 z प्लस 30 डिग्री अब एउटा याद गरौँ है यसमा चाहिँ के हो त भन्दाखेरि यहाँनिर जुन अघि मैले बीटा देखाएँ नि त्यो बीटा भनेको के हो त भन्दाखेरि यस्तो फर्ममा एक्सप्रेसन देखाएको छ भने त्यो बीटा भनेको के हुन्छ त भन्दाखेरि त्यसलाई हामी भन्छौँ फेज कन्स्ट्यान्ट भनेर भन्छौँ है पछि आउँछ प्रोपागेसन कन्स्ट्यान्ट गामा भन्ने हुन्छ त्यो हामी डेरिभेसन गर्दाखेरि आउँछ प्रोपागेसन कन्स्ट्यान्ट गामा भन्ने हुन्छ अनि अल्फा आउँछ अल्फा भनेको चाहिँ एटेन्युएसन कन्स्ट्यान्ट जसले चाहिँ यो वेभको एम्प्लिट्युडमा चाहिँ इफेक्ट गर्छ अथवा एम्प्लिट्युडलाई चाहिँ रिड्युस गराउँछ अथवा एटेन्युएट गराउँछ
त्यो चाहिँ एटेन्युएसन कन्स्ट्यान्ट भयो अल्फा। अनि यहाँनिर जुन बिटा छ यो 0.5 भनेको बिटा हो। त्यो बिटालाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि फेज कन्स्ट्यान्ट, जसले के गर्छ त भन्दाखेरि एङ्गलको भ्यालुलाई भ्यारी गर्ने काम गर्छ है। त्यही भएर त्यसलाई हामी फेज कन्स्ट्यान्ट भनेर भन्छौँ। ठिक छ। अब यसलाई एक्सपान्सन गर्दाखेरि हेरौँ त, एक्सप्रेस दिस इन्टु फेजर फर्म। फेजर फर्ममा लाँदा मैले के भनेको थिएँ भन्दाखेरि यस्तो कस्को फर्ममा छ भने यसलाई पहिला रियल पार्ट भनेर लेख्नु पऱ्यो, अनि यसलाई एक्सपान्सन गर्नु पऱ्यो। यो जुन एङ्गलमा चाहिँ यो ओमेगा टी भनेर फर्म छ नि, यो टी भनेको यो टी फर्मलाई के गर्नु पऱ्यो, आइसोलेट गरिदिनु पहिला, ई जे ओमेगा टी गऱ्यो, अनि बाँकीलाई यतिकै राखेँ होइन। भनेपछि यो टर्मलाई हटाउने अनि रियल पार्ट भनेर ब्राकेट जुन छ त्यसलाई हटाइदियो भने के हुन्छ त हाम्रो फेजर फर्म आउँछ। भनेपछि दिस इलिमिनेट ई जे पावर 10 जे 10⁸ टी हटाइदियो भने के हुन्छ त बाँकी पार्ट भनेको हाम्रो फेजर फर्म हो। अनि यहाँनिर फेजर फर्म भयो भने जहिले पनि के भनेको मैले जे भ्यालु छ त्यसमा वाइएस, यहाँनिर यस एउटा सब्सक्रिप्ट चाहिँ थपिदिने, एन्ड देन ड्रोप आर रियल पार्ट ब्राकेट एन्ड सप्रेस ई पावर जे 10⁻ टी भनेको यो टाइम डोमेनलाई हटाइदिने टु अब्टेन द फेजर एज भनेपछि दिस। अब यसको रिभर्स गर, फेजरमा दिएको छ त्यसलाई चाहिँ रियल फङ्सनमा निकाल भन्यो भनेदेखि यहाँ तलको हेरौँ त, यसलाई के छ त फेजरमा दिएको छ। अब यसलाई यसरी पनि दिन सक्छ है, यो 100 भनेको छ नि, 100 ई पावर माइनस जे 0.5 जेड प्लस जे 30 डिग्री भनेको के हो त भन्दाखेरि यसलाई 100 अनि एङ्गल यसरी सिम्बल लेखेर एङ्गल अनि यहाँ के गर्न सक्छ त माइनस 0.5 जेड प्लस 30 डिग्री भनेर ब्राकेटमा लेख्न सक्छ है एङ्गलमा चाहिँ। यो भनेको चाहिँ के हो त 100 एङ्गल 30 डिग्री भनेको तिमीहरूले कम्प्लेक्स नम्बरको क्यालकुलेसन गरेको छ भने यसलाई हामीले के गर्न सक्छौँ 100 ई पावर जे 30 डिग्री पनि लेख्न सकिन्छ है। यसलाई यहाँनिर हेरौँ, यसलाई के गर्न सक्छौँ त भन्दाखेरि हामीले 100 ई पावर जे 30 डिग्री जस्तै यतिलाई भनेपछि यो भनेको के हो 20 ई पावर माइनस जे 50 डिग्री, यसलाई पनि फेरि 40 ई पावर जे 210 डिग्री यसरी रिप्रेजेन्ट गर्न सकिन्छ है। एउटै हो यो एक्सपोनेन्सियलको फर्ममा अथवा एङ्गुलर यसरी सिम्बल युज गरेर गर्दा एउटै भ्यालु हो है त्यो। अब यसलाई के गर भनेको छ भन्दाखेरि आइडेन्टिफाई बाई अ फेजर इट्स सब्सक्रिप्ट एस वी निड टु क्यालकुलेट द भेक्टर एज अ रियल फङ्सन अफ टाइम। भनेपछि भेक्टर यसलाई चाहिँ के गर भन्यो भन्दाखेरि रियल फङ्सनको रूपमा चाहिँ कन्भर्ट गर भन्यो भनेदेखि के गर्न सक्छौँ त भन्दाखेरि जस्ट यहाँनिर के गरेछ यति लानु पऱ्यो, त्यस पछाडि अब के गर्ने त ब्राकेट राखेर हामीले रियल कम्पोनेन्ट भनेर रियल अनि यसलाई राख्नु पऱ्यो इन्टु के गर्नु पऱ्यो ई ओमेगा टी गर्नु पऱ्यो होइन। द्याट इज यहाँनिर के गर्छौँ त भन्दाखेरि यो सबैलाई एक्सप्रेसनमा लाँदाखेरि यो फेजर भयो, ठिक छ, फेजर फर्ममा भयो। अब ई पावर जे ओमेगा टी ट्वाइस बाई एफ भनेको जे ओमेगा होइन, के सरी ओमेगा होइन, ट्वाइस बाई एफ भनेको ओमेगा टी गर्यो, ठिक छ। अब ओमेगा टी गरेपछि यहाँनिर मल्टिप्लाई गर्यो, त्यो गरेपछि आइहाल्छ है। अब यहाँ एफको भ्यालु चाहिँ 10⁻6 भनेको चाहिँ कहाँबाट आयो भन्दाखेरि यहाँनिर दिएको थियो यो क्वेसन्समा, त्यही भएर 10⁻6 गर्यो है। यहाँनिर 1 मेगाहर्ज दिएको छ नि होइन, 1 मेगाहर्ज भनेको 10⁻6 भयो है। त्यो भएर ट्वाइस बाई एफटी यसरी चाहिँ हामीले के गर्न सक्छौँ त टाइम डोमेनमा लान सकिन्छ। अब यो रियल पार्ट भनेर राख्छौँ हामी, यस पछाडि रियल पार्ट ओन्ली गर्दाखेरि यहाँनिर चाहिँ के छ यसमा अझै राखेको छैन यसमा है। यहाँनिर रियल कम्पोनेन्ट अफ दिस भनेर राख्नुपर्छ, रियल भनेर राखेपछि ठ्याक्कै 100 कस ओमेगा टी प्लस 30 डिग्री, यसमा पनि सेम 20 कस ओमेगा टी प्लस 30 डिग्री अनि प्लस 40 कस ओमेगा टी प्लस 210 डिग्री, यसरी चाहिँ हाम्रो के हुन्छ त टाइम डोमेनमा रिप्रेजेन्ट गर्छौँ। भनेपछि जस्ट सिम्पल छ, के गर्ने त भन्दाखेरि टाइम डोमेनबाट फेजर डोमेनमा जाँदाखेरि रियल भन्ने ब्राकेट हटाइदिने अनि त्यस पछाडि के गर्ने त ओमेगा टीको कम्पोनेन्टलाई चाहिँ इलिमिनेट गरिदिने, त्यो एउटा पार्ट भयो। अर्को भनेको के हो त रियलबाट फेजरबाट टाइम डोमेनमा लाँदाखेरि सेम उल्टो रिभर्समा काम गर्ने, कसरी गर्नु पऱ्यो त पहिला टाइम डोमेनलाई ई जे ओमेगा टीले मल्टिप्लाई गर्नु पऱ्यो है। त्यसले मल्टिप्लाई गरेपछि रियल भनेर जुन ब्राकेट राख्नु पऱ्यो, त्यो ब्राकेट राखिसके पछाडि त्यसबाट फाइनल आउटपुट जुन रियल पार्ट मात्र आउँछ त्यो भनेको हाम्रो के हो त वेभ इक्वेसन इन टाइम डोमेन अथवा रियल चाहिँ हाम्रो टाइम डोमेनको चाहिँ एक्सप्रेसन भयो है। सकिन्छ है। मैले अब फेजर र त्यो कन्भर्सन चाहिँ मैले के भनिनँ। अब यसमा चाहिँ फेजर कन्भर्सन भन्दा पछाडि चाहिँ हामी के जान्छौँ त भन्दाखेरि वेभ इक्वेसनको डेरिभेसन्सको पार्टमा जान्छौँ है। त्योभन्दा अगाडि चाहिँ हामीले इक्वेसनहरू म्याक्सवेल्स इक्वेसनहरू हेरौँ है त। मैले म्याक्सवेल इक्वेसनको अस्ति फेजर फर्ममा पनि मैले देखाएको थिएँ है। अब फेजर फर्ममा चाहिँ एउटा यहाँनिर देखाएको छ कि छैन जस्तो लाग्यो है। ल म्याक्सवेल इक्वेसन इन फेजर फर्म एकचोटि हेरौँ त पहिला, त्यस पछाडि चाहिँ हामीलाई आइडिया हुन्छ। ल यो चिज म्याक्सवेल इक्वेसन इन फेजर फर्म, यसमा के छ त भन्दाखेरि म्याक्सवेलले के गर्छ फेजर फर्म भनेको टाइम डोमेन भएकोलाई मात्र कन्भर्ट हुन्छ है। यो जुन स्टेडी टाइम इन्भ्यारिएन्ट छ नि यसको फेजर फर्म हुँदैन है। यो किन भन्दाखेरि फेजर भनेकै टाइम डोमेनलाई कन्भर्ट गरेर हामीले फेजरमा लाने हो। त्यही भएको कारणले गर्दाखेरि यो जुन पार्ट छ टाइम डोमेनको यो पार्ट र यो लास्टको पार्ट यो दुईटाको मात्र के हुन्छ त फेजर हुन्छ। अनि फेजर फर्ममा कन्भर्ट गर्दाखेरि जहिले पनि टाइम डोमेनको डेरिभेटिभ द्याट इज डी बाई डेल टी अथवा डेल बाई डेल टी भन्ने जुन छ यो भ्यालु छ भनेदेखि यसको फर्ममा हामीले के लेख्छौँ त भन्दाखेरि यस्तो आयो भनेदेखि हामीले जे ओमेगाले मल्टिप्लाई गर्छौँ भनेको
यो d/dt छ भनेदेखि जे ओमेगाले के गर्छौँ त हामीले मल्टिप्लाई गर्छौँ भनेको फेजर फर्ममा लाँदाखेरि del/del भनेको है जे ओमेगा हो भनेर बुझ्यौँ है। त्यस पछाडि इन्टिग्रेसन अफ dt भन्यो भनेदेखि के हो त, त्यो भनेको डिभाइडेड बाई जे ओमेगा गर्नुपर्छ है। त्यसो केसमा कहीँ इन्टिग्रेसन अफ टाइमसँग चाहिँ इन्टिग्रेसन आएको छ भने त्यो बेला चाहिँ हामीले के गर्छौँ त जे ओमेगाले मल्टिप्लिकेसन गर्छौँ, ठिक छ, सरी डिभिजन गर्छौँ, जे ओमेगाले डिभाइड del/del छ भनेदेखि चाहिँ मल्टिप्लिकेसन गर्ने। जस्तै अहिलेको केसमा हेरौँ त हाम्रो के छ त डेल क्रस एच भेक्टर इक्वल्स टु जे प्लस डेल डी भेक्टर बाई डेल टी हो। अब यहाँ के हुन्छ त डेल क्रस फेजर फर्ममा लाँदाखेरि एचएस सबस्क्रिप्टमा राख्नु पऱ्यो इक्वल्स टु जेएस सबस्क्रिप्ट हो प्लस del/del टीको ठाउँमा जे ओमेगा अनि डीको ठाउँमा डिएस भयो, ठिक छ। यो भनेको हाम्रो जे भेक्टर प्लस जे ओमेगा डिएस, यसरी चाहिँ हामीले के गर्छौँ त फेजर रिप्रेजेन्ट गर्छौँ, ठिक छ। त्यस पछाडि अर्को छ डेल क्रस इएस इक्वल्स टु माइनस जे ओमेगा बिएस, ठिक छ, माइनस जे ओमेगा बिएस। फर्दर यसलाई हामीले इन टर्म्स अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको टर्ममा लाने हो भनेदेखि बिएस भनेको के हो त म्युएस हो, म्यु एचएस हो। त्यस पछाडि जे ओमेगा म्यु एचएस भेक्टर। सिमिलरली यहाँनिर के छ त भन्दाखेरि यहाँनिर डेल डट बी भेक्टर इक्वल्स टु 0 छ भने डेल डट बिएस इक्वल्स टु 0 भयो, डेल डट डिएस इक्वल्स टु के भयो त रो भी भयो, ठिक छ। यो चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि इन टर्म्स अफ फेजर फर्मलाई चाहिँ इन टर्म्स अफ फेजर फर्ममा लाग्यो पोइन्ट फर्मको एक्सप्रेसनलाई अथवा डिफरेन्सियल इक्वेसन्सहरूलाई। अब त्यस पछाडि अर्को छ इन्टिग्रल फर्म। इन्टिग्रल फर्ममा लाँदाखेरि पनि सेम एचएस डट डिएल गर्यो अनि यहाँनिर जेएस प्लस जे ओमेगा डिएस सेम एउटै चिज हो। यहाँनिर इन्टिग्रेसन del/del t छ भनेदेखि del/del t लाई जे ओमेगाले रिप्रेजेन्ट गर्यो, त्यही गरेको हो है। यहाँ पनि सेम ESDL इक्वल्स टु जे ओमेगा बिएस। भनेपछि जहाँ जहाँ भेक्टर साइन छ भेक्टर साइन भएको ठाउँमा हामीले के गर्नु पऱ्यो त सबस्क्रिप्ट यसहरू लेख्नु पऱ्यो। यहाँ पनि बिएस डट डिएस लेख्यो, यहाँ पनि डिएस डट डिएस भयो भनेदेखि यहाँनिर यो भनेको हाम्रो फेजर एक्सप्रेसन भयो है। यहाँसम्म के क्वेसन छ? एनी क्वेसन? कसैको क्वेसन छ? खै त क्वेसन छैन हो? छैन सर। छैन सर। ओके ल, अब हामी म्याक्सवेल इक्वेसन्सहरू युज गरेर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हामी वेभ इक्वेसनहरू डिराइभ गर्छौँ। अब यसको लागि चाहिँ मेजर चाहिने भनेको चाहिँ जुन 1 नम्बर र 2 नम्बरको जुन फेजर इक्वेसन छ यो दुईवटा चाहिँ मेजर इक्वेसन हो। यहाँबाट के गर्छौँ भन्दाखेरि जस्तो यो दुईवटा इक्वेसनलाई चाहिँ हामी युज गरेर हेरौँ त यहाँनिर यहाँ पनि एचएस कम्पोनेन्ट छ डिएस कम्पोनेन्ट छ होइन। यो भनेको के हो भन्दाखेरि सिग्मा इएस हो नि जे भेक्टर भनेको त होइन, सिग्मा इएस हो नि। त्यो कारणले गर्दाखेरि यो सिग्मा इएस यहाँ राख्न पाइन्छ। यहाँनिर डिएस छ भनेदेखि यहाँ पनि यसलाई के गर्न सक्छौँ एप्सालोन इएसमा लान सक्छौँ। भनेपछि यहाँनिर इएस कम्पोनेन्ट आयो भनेपछि डेल क्रस एचएस इक्वल्स टु इएस आयो यसमा पनि होइन, डट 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 इएस। सिमिलरली यहाँ पनि इएस छ अनि यसलाई पनि हामीले के गर्यौँ त एचएसमा लाग्यौँ भनेपछि यो दुईवटा एक्सप्रेसन भनेको के हो त भन्दाखेरि इएस र एचएस टर्म छ दुवैमा। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि यो दुईवटा इक्वेसनलाई युज गर्छौँ अनि यो दुईवटा इक्वेसनमा चाहिँ यो एचएसको ठाउँमा चाहिँ हामीले के गर्न सक्छौँ त यो इएसको टर्म मात्र राखेर गर्छौँ एकचोटि। अनि त्यो इएसको टर्म मात्र राखेपछि त्यसबाट एउटा सोल्युसन निस्किन्छ इएसको टर्ममा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको एक्सप्रेसन निस्किन्छ। हो त्यसबाट के दिन्छ त भन्दाखेरि हामीलाई इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको वेभ इक्वेसन आउँछ। त्यस पछाडि फेरि के गर्छौँ त भन्दाखेरि सेकेन्ड स्टेपमा हामी गएर के गर्छौँ त यो इएसको ठाउँमा चाहिँ जुन अगाडि भ्यालु क्यालकुलेट गरेको छ त्यो भ्यालु सब्स्टिट्युट गरिदिन्छौँ। त्यो सब्स्टिट्युट गरिसके पछाडि हामीलाई फाइनली के आउँछ त एचएसको भ्यालु आउँछ है। त्यो भनेको म्याग्नेटिक फिल्ड कम्पोनेन्ट भनेपछि हामीले वेभ इक्वेसन गर्दाखेरि दुईवटा इक्वेसन निकाल्नुपर्छ। मैले अघि पनि भने एउटा इलेक्ट्रिक फिल्ड कम्पोनेन्टको वेभ इक्वेसन त्यस पछाडि म्याग्नेटिक फिल्ड कम्पोनेन्टको वेभ इक्वेसन। त्यो दुईटैको कम्बाइन फर्मलाई हामी के भन्छौँ त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभ भनेर भन्छौँ, ठिक छ ल। अब त्यसो भए यो पढेपछि अब त्यसो भए हामीले के गर्छौँ त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको कहाँ कहाँ प्रोपागेट हुनसक्छ त है। इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको कहाँ कहाँ प्रोपागेट हुनसक्छ भन्दाखेरि डिफ्रेन्ट मिडियम्सहरूमा प्रोपागेट हुनसक्छ होइन। डिफ्रेन्ट मिडियम्स भन्नाले के हुनसक्छ त भन्दाखेरि मेजरली हामीले 4वटा मिडियम्सहरू पढ्छौँ है। 4वटा मिडियम्स भनेको एउटा फ्री स्पेस। फ्री स्पेस भन्न साथ हाम्रो के हो त भन्दाखेरि जहाँनिर एब्सोल्युट केसहरू हुनसक्छ भन्न खोजेको, जहाँनिर कन्डक्टिभिटी भनेको चाहिँ अलमोस्ट जिरो अथवा कम्प्लिटली जिरो भनेपछि थ्योरिटिकल स्पेस। फ्री स्पेस भन्नासाथ हामीले अब थ्योरिटिकल्ली मात्र हामीले अब्जर्भ गर्न सकिन्छ यसलाई होइन। रियलमा प्र्याक्टिकलमा चाहिँ यस्तो फ्री स्पेस भन्ने चिज चाहिँ देख्न गाह्रो छ है। अब यो ठाउँमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो फ्री स्पेसमा चाहिँ कन्डक्टिभिटी सिग्मा यो कन्डिसन्सहरू चाहिँ याद गर्नुपर्छ है। मैले यो ब्र्याकेटमा दिएको चिजहरू चाहिँ याद गर्नुपर्छ है। त्यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि फ्री स्पेसमा कन्डक्टिभिटी सिग्मा चाहिँ के हुन्छ जेरो हुन्छ भनेको कन्डक्सन चाहिँ कम्प्लिटली जेरो। त्यस पछाडि के हुन्छ त भन्दाखेरि पर्मिएबिलिटी र पर्मिटिभिटी चाहिँ के हुन्छ त फ्री स्पेसको भ्यालुसँग बराबर हुन्छ भनेको चाहिँ फ्री स्पेस भनेपछि त फ्री स्पेसकै भ्यालु हुनु पर्यो। द्याट इज एप्सालोन इक्वल्स टु एप्सालोन नट एन्ड म्यु इक्वल्स टु म्यु नट
ठिक छ, त्यो केसहरू चाहिँ याद गर्नु पर्यो। किन भन्दाखेरि हामीले डेरिभेसन गर्दै जाँदाखेरि यो कन्डिसन एप्लाई गरेपछि फ्री स्पेसको चाहिँ एकदम सजिलो हुन्छ कि यो कन्डिसन एप्लाई गरेपछि सुट्टो त्यो एक्सप्रेसनमा चाहिँ अलिकति रिडक्सन हुन्छ कि त्यो एकैचोटि चाहिँ रिड्युस हुन्छ। रिड्युस भएपछि सिम्प्लिफाइडवाला चाहिँ हामीले एक्सप्रेसनहरू निकाल्न सकिन्छ है। अब अर्को छ लसलेस डाइलेक्ट्रिक। लसलेस भन्नासाथ के हो त भन्दाखेरि जहाँनिर चाहिँ के छ त सिग्माको भ्यालु चाहिँ एकदम जेरोको नजिक छ। अब थ्योरिटिकली भन्दाखेरि लसलेस भन्नुको अर्थ के हो त भन्दाखेरि सिग्माको भ्यालु 0 हुनु हो। यहाँनिर किन सिग्मासँग रिलेटेड भयो भन्दाखेरि तिमीहरूले एउटा चिज याद गरेको छ कि छैन, पावरमा हामीले के हुन्छ त भन्दाखेरि पावर लस हुने भनेको केले हुन्छ त भन्दाखेरि रियल कम्पोनेन्ट जुन रेजिस्टेन्स छ त्यसले गर्दाखेरि के हुन्छ त पावर लस हुन्छ। रेजिस्टेन्स कहाँ आउँछ त भन्दाखेरि जहाँनिर कन्डक्सन छ त्यहाँनिर के हुन्छ त रेजिस्टेन्स पनि आउँछ। भनेपछि कन्डक्टिभिटीको रेसिप्रोकल भनेको के हो त रेजिस्टिभिटी हो नि होइन, हामीले पढेको होइन। त्यस पछाडि रेजिस्टेन्स भनेको केसँग जोड्या हुन्छ त भन्दाखेरि कन्डक्टिभिटीसँग जोड्या हुन्छ। त्यही भएर हामीले के गर्छौँ त भन्दाखेरि यो जुन कन्डक्टिभिटी छ त्यो कन्डक्टिभिटीको टर्मलाई चाहिँ हामीले यहाँनिर युज गरेको है। अब त्यसो भए लसलेस भन्दा चाहिँ के भयो त थ्योरिटिकली त 0 हो। लसलेस भन्नुको अर्थ के भयो त भन्दाखेरि जुन अटेन्युएसन अल्फा छ, अल्फा भनेको 0 भएको है। लसलेस भन्नुको अर्थ त्यसको चाहिँ कुनै पनि एम्प्लिट्युड वेभको एम्प्लिट्युड चाहिँ लसै छैन। जति छ भ्यालु सुरुमा पठाएको भ्यालु जति छ त्यति नै भ्यालु चाहिँ के भयो त डेस्टिनेसनमा पनि रिसिभ भयो एम्प्लिट्युड चाहिँ। त्यसलाई हामी के भन्छौँ त लसलेस भनेर भन्छौँ। अब त्यस्तो मिडियम हुनसक्छ। अब त्यस्तो अब प्र्याक्टिकल्ली लसलेस मिडियम भन्नासाथ चाहिँ ठ्याक्कै 0 हुँदैन कि यसको पनि के हुन्छ त भन्दाखेरि सर्टेन भ्यालु हुन्छ। जसमा चाहिँ हामी के भन्छौँ त भन्दाखेरि सिग्माको भ्यालु 0 होइन कि सिग्माको भ्यालु भेरी भेरी लेस देन ओमेगा इन्टु एप्सिलोन। यो ओमेगा इन्टु एप्सिलोन भनेको यसको जुन प्रडक्ट छ जुन फ्रिक्वेन्सी युज गरेको छ फ्रिक्वेन्सीको आधारमा चाहिँ यो ओमेगा इन्टु एप्सिलोन यसको भ्यालु चाहिँ मिडियमको जुन एप्सिलोन र फ्रिक्वेन्सी यो दुटाको मल्टिप्लाई जुनबाट जुन भ्यालु आउँछ त्यो भ्यालु चाहिँ एकदम धेरै ठुलो हुन्छ। के को कम्पेरिजनमा त भन्दाखेरि सिग्माको कम्पेरिजनमा। जसले गर्दाखेरि यो सिग्मालाई चाहिँ हामीले के गर्न सक्छौँ त नेग्लेक्ट गर्न सक्छौँ। हो त्यो केस चाहिँ के हुन्छ त भन्दाखेरि लसलेस डाइलेक्ट्रिकमा हुन्छ। भनेपछि हामीले के सम्झिनु पर्यो भन्दाखेरि लसलेस डाइलेक्ट्रिकमा सिग्मा इज भेरी भेरी लेस देन ओमेगा एप्सिलोन। त्यस पछाडि एप्सिलोन इक्वल्स टु एप्सिलोन आर एप्सिलोन नट। भनेपछि यो त अब के हो त मिडियम भएपछि मिडियमको छुट्टै के हुन्छ त पर्मिटिभिटी र पर्मिएबिलिटी हुन्छ। भनेपछि म्यू पनि के हुन्छ त म्यू आर म्यू नट हुन्छ। द्याट इज यो चाहिँ कन्डिसन हामीले के गर्नु पर्यो याद गर्नु पर्यो। त्यस पछाडि अर्को छ लस्सी। लस्सी भन्नासाथ के हो त भन्दाखेरि एकदम लस हुने। ठिक छ। अब रियल फिल्डमा देखिने जस्तै सबै मिडियम्सहरू जुन छ त्यो भनेको चाहिँ के हुन्छ त लस्सी मिडियम हुन्छ। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि जुन इलेक्ट्रोम्याग्नेटिक वेभ पास गरेको छ भने त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ चाहिँ के हुन्छ त एटिन्युएट भएर पास हुन्छ। भनेको सर्टेन डिस्टेन्स पुगेपछि के हुन्छ त त्यसको एम्प्लिट्युडहरू घट्दै जान्छ है। भनेको हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ हाम्रो जस्तै एयर मिडियममा पास गर्दा के हुन्छ त भन्दाखेरि जस्तै मैले यहाँ अब भक्तपुरमा राखेको टावर चाहिँ के हुन्छ त भन्दाखेरि यहाँबाट च्यामासिङसम्म मेरो घर टाथली छ भनेदेखि यहाँबाट च्यामासिङसम्म जाँदाखेरि के हुन्छ त त्यसको जुन इलेक्ट्रोम्याग्नेटिक वेभ छ त्यो चाहिँ कम्प्लिटली के हुन्छ त 0 भइसकेको हुन्छ, भ्यानिस भइसकेको हुन्छ। सर्टेन डिस्टेन्स 1 किलोमिटर 2 किलोमिटर गएपछि त्यसको वेभ के हुन्छ त 0 हुन्छ। यदि त्यस्तो नहुने भइदिए के हुन्छ त मैले यहाँ एउटा टावर राखेँ भने त संसारभरिलाई एउटै टावर मात्र राखे पनि पुग्यो। किन लसलेस मिडियममा त एम्प्लिट्युड 0 हुँदैन भनेपछि जहाँसम्म पनि ट्राभल गर्न सक्ने भयो है। हो त्यो कारणले गर्दाखेरि हाम्रो जुन रियल फिल्डमा छ रियल फिल्डमा जहिले पनि के हुन्छ त भन्दाखेरि लस्सी मिडियम मात्र हुन्छ है। अब लस्सी मिडियम भयो भने के हुन्छ त भन्दाखेरि त्यसको सर्टेन कन्डक्टिभिटी हुन्छ जसलाई हामी नेग्लेक्ट गर्न सकिँदैन। द्याट इज सिग्मा डज नट इक्वल टु 0 अथवा सिग्मा इज कम्पेरेबल टु ओमेगा एप्सिलोन। ओमेगा एप्सिलोनसँग चाहिँ के हुन्छ त कम्पेरेबल भ्यालु हुन्छ सिग्माको पनि। त्यो कारणले गर्दाखेरि लस्सी डाइलेक्ट्रिकको मिडियममा चाहिँ हामीले के गर्नुपर्छ त सिग्मालाई पनि कन्सिडर गरेर जानुपर्छ। अब सिमिलरली के हुन्छ त भन्दाखेरि एप्सिलोन भनेको एप्सिलोन आर एप्सिलोन नट अनि म्यू भनेको चाहिँ म्यू आर म्यू नट। यो चाहिँ हामीले पर्मिएबिलिटी चाहिँ रिलेटिभ पर्मिएबिलिटी र रिलेटिभ पर्मिटिभिटी हुन्छ त्यसमा पनि है। अब अर्को छ गुड कन्डक्टर। गुड कन्डक्टर भन्नासाथ के हो त भन्दाखेरि कन्डक्टिभिटी एकदम हाई। कन्डक्टर भन्नासाथ कन्डक्टिभिटी हाई भएकोवाला भयो भनेपछि गुड कन्डक्टर भनेको कन्डक्टिभिटी अब थ्योरिटिकली त इन्फाइनाइट भन्छ तर के हुन्छ त भन्दाखेरि प्र्याक्टिकली चाहिँ के हुन्छ हाम्रो जुन रियल फिल्डमा पाउने कन्डक्टर त्यसमा चाहिँ सर्टेन हाई कन्डक्टिभिटी हुन्छ। द्याट इज यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सिग्मा इज भेरी भेरी हाई हायर देन ओमेगा एप्सिलोन। ओमेगा र एप्सिलोनको मल्टिप्लिकेसनबाट चाहिँ आउने जुन प्रडक्ट छ त्योभन्दा चाहिँ धेरै ठुलो हुन्छ सिग्मा भने त्यस्तो खाले केसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि गुड कन्डक्टर्स। अनि गुड कन्डक्टर्सको केसमा के हुन्छ त भन्दाखेरि एप्सिलोन इक्वल्स टु एप्सिलोन नट एप्सिलोन आर हुन्छ। म्यू इक्वल्स टु म्यू नट एप्सिलोन इक्वल्स टु एप्सिलोन नट हुन्छ गुड कन्डक्टरको केसमा है। पर्मिटिभिटी चाहिँ के हुन्छ त एप्सिलोन नट हुन्छ। त्यस पछाडि म्यू इक्वल्स टु के हुन्छ त म्यू आर इन्टु म्यू नट। यो भनेको रिलेटिभ पर्मिएबिलिटी चाहिँ त्यहाँ देखिन्छ म्याग्नेटिक फिल्डको केस है। अब हामीले नर्मली डिराइभ गर्दाखेरि
यहाँनिर के हुन्छ भन्दाखेरि हामीले जुन तीनटा माथिको केस छ लसी डाइलेक्ट्रिक, लसलेस डाइलेक्ट्रिक र फ्री स्पेसको मात्र डिराइभ गर्छौँ। अनि कन्डक्टरमा के हुन्छ त भन्दाखेरि यो हाई कन्डक्टिभिटिज हुन्छ, त्यसले गर्दाखेरि त्यसको इलेक्ट्रोम्याग्नेटिक वेभलाई चाहिँ के गर्छ त भन्दाखेरि सर्टेन डिस्टेन्स पुग्न छ त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ कम्प्लिटली भ्यानिस हुन्छ कन्डक्टरमा। त्यही भएर हामीले के पढ्छौँ भन्दाखेरि पछाडि च्याप्टर 6मा पनि पढ्छौँ इलेक्ट्रोम्याग्नेटिक वेभ क्यान नट बी पास थ्रु द कन्डक्टर भन्छ कि। अब यसमा पनि आउँछ, पछि आउँछ स्किन इफेक्ट भन्ने आउँछ है, स्किन इफेक्ट भन्ने आउँछ। त्यसले के गर्छ त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभलाई चाहिँ कन्डक्टरमा पास गर्यो भने के हुन्छ, त्यो अलिकति सर्टेन डिस्टेन्समा स्किन डेप्थ पनि भन्छ है पछि त्यो टर्मिनोलोजी, स्किन डेप्थ सर्टेन डिस्टेन्स पुग्न साथ के हुन्छ त भन्दाखेरि एम्प्लिट्युड घट्दै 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 गएर त के हुन्छ त हाइली के हुन्छ त एटेन्युएट हुन्छ है, यसमा एक्सपोनेन्सियली एटेन्युएट हुन्छ, त्यो एटेन्युएट भएर चाहिँ जिरोमा जान्छ है। यस्तो फर्म इफेक्टलाई चाहिँ हामी के भन्छौँ त स्किन इफेक्ट भनेर पछाडि पढ्छौँ है। त्यो कारणले गर्दाखेरि के हुन्छ त इलेक्ट्रोम्याग्नेटिक वेभ क्यान नट बी पास थ्रु द कन्डक्टर भनेर भन्छौँ है। अब यो चाहिँ के हो त भन्दाखेरि कन्डक्टर मिडियमको। अब यसको डेरिभेसन चाहिँ गर्नु पर्दैन है, जस्ट हामीले माथिको तीनटा फ्री स्पेस, लसी डाइलेक्ट्रिक र लसलेस डाइलेक्ट्रिक तीनटाको गर्छौँ। अब यसमा लसलेस र फ्री स्पेसको अलमोस्ट त्यस्तै खाले छ। लसी डाइलेक्ट्रिकको चाहिँ अलिकति गाह्रो छ अथवा त्यसमा चाहिँ अलिकति कम्प्लेक्सहरू युज गर्छौँ। म एउटा गरिदिन्छु, तिमीहरूले यो दुईटा माथिको चाहिँ तिमीहरूले गर्ने। अब यसको लागि चाहिँ मैले स्टेप्स एउटा भनिदिन्छु, ठ्याक्कै सेम स्टेप हुन्छ, जस्ट एक ठाउँमा कहाँ चेन्ज हुन्छ भन्दाखेरि जुन यो मैले भ्यालुजहरू दिएको छ नि, सिग्माको भ्यालु यति लिने, म्युको भ्यालु यति लिने, एप्सिलोनको भ्यालु यति लिने भने जुन भनेको छौँ त्यो भ्यालुहरू चाहिँ राख्ने ठाउँ बाहेक अरू सबै के हुन्छ त एउटै खाले हुन्छ। अनि त्यहाँ राखेपछि त्यसको एक्सप्रेसन भ्यारी आउँछ है। अब यसको लागि हामी के गर्छौँ त मैले अघि पनि भने दुईटा एक्सप्रेसन जुन फेजर फर्मको एक्सप्रेसन छ त्यो दुईटा एक्सप्रेसनलाई चाहिँ युज गर्छौँ। कुन कुन त भन्दाखेरि यो दुईटा है, यो र यो डेल क्रस इएस इक्वल्स टु माइनस जे ओमेगा म्यु नट एच एस। अब म्यु नटको ठाउँमा के हुन्छ त यो म्यु नट केको लागि हो त भन्दाखेरि यो फ्री स्पेसको लागि चाहिँ म्यु नट हो, तर यहाँनिर मैले के गरेँ त लसी र लसलेस लियो भनेदेखि म्यु नटको ठाउँमा के गर्नु पर्यो म्यु आर म्यु नट गर्नु पर्यो यहाँनिर है, अथवा यहाँनिर म्यु मात्र युज गर्नु पर्यो। सिमिलरली यहाँ पनि एप्सिलोनको ठाउँमा एप्सिलोन नटको ठाउँमा यहाँनिर एप्सिलोन युज गर्नु पर्यो है। त्यो कन्डिसन भनेको चाहिँ मैले के भने त भन्दाखेरि त्यो कन्डिसन हामीले कुन मिडियममा चाहिँ डिराइभ गर्ने हो त्यो अनुसार चाहिँ हामीले भ्यालु राख्नुपर्छ। ओके ल, यहाँसम्म के क्वेसन छ? यहाँसम्म के क्वेसन छ? ल यो चाहिँ लस्सी मिडियमको चाहिँ म अलिकति डेरिभेसन यहाँदेखि सुरु गर्छु। स्लाइड आइरहेछ है? वेभ प्रोपागेसन इन लस्सी डाइलेक्ट्रिक भनेर आइरहेछ। यो इक्वेसन वेभ इक्वेसन चाहिँ धेरै पटक सोधेको छ है, यो इम्पोर्टेन्ट छ, 8 मार्क्समा सोध्छ। आइरहेछ है यो इक्वेसन? स्लाइड आइरहेछ है? ओके ल, अब यसमा चाहिँ हामीले सुरुमा जहिले पनि है डेरिभेसन गर्नुभन्दा अगाडि चाहिँ अलिकति ल्याङ्ग्वेज के लेख्नुपर्छ भन्दाखेरि यहाँनिर हामीले अलिकति त्यो मिडियमको बारेमा चाहिँ थोरै लेख्नुपर्छ। जस्तै लेट द मिडियम बी लिनियर होमोजेनियस एन्ड आइसोट्रोपिक। यो चाहिँ के गर्नुपर्छ त हामीले कन्सिडर गर्नुपर्छ। यो भनेको अर्थ लिनियर भनेको अर्थ त्यसको प्रपर्टी जुन छ त्यसमा चाहिँ वेभ प्रोपागेट गर्दाखेरि चाहिँ त्यसको जुन प्रपर्टी देखाउने छ त्यो चाहिँ लिनियर प्रपर्टी हुनु पर्यो है। त्यस पछाडि होमोजेनियस र आइसोट्रोपिक भन्नासाथ के हो त भन्दाखेरि त्यसको हरेक पोइन्टमा भनेपछि त्यो मिडियममा मैले पास गर्दाखेरि चाहिँ इनिसियल फेजमा पास हुने ठाउँको पोइन्टमा चाहिँ प्रपर्टी फरक, अनि बिचमा चाहिँ यसरी फरक हुँदै गयो भने के हुन्छ त भन्दाखेरि त्यसको हामीले मेजर गर्न सक्दैनौँ है। त्यो कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि जहिले पनि यो एउटा ल्याङ्ग्वेज मिडियम इज लिनियर होमोजेनियस एन्ड आइसोट्रोपिक, त्यो तिनवटा चाहिँ हुनुपर्छ है। अनि त्यो भइसके पछाडि हामीले के गर्न सक्छौँ त त्यो सबैको प्रपर्टी एउटै भएको कारणले गर्दा त्यसमा चाहिँ हामीले वेभ इक्वेसन डिराइभ गर्न सकिन्छ। त्यो तिनवटा चाहिँ लेख्नु पर्यो। लेट द मिडियम बी लिनियर होमोजेनियस एन्ड आइसोट्रोपिक एन्ड अब त्यो मिडियमको के छ त भन्दाखेरि चार्ज डेन्सिटी चाहिँ कति छ रोभी। रोभी चाहिँ के छ भन्दाखेरि 0 भन्नुको अर्थ त्यो जुन मेटेरियल युज गरेको छ हामीले जुन डाइलेक्ट्रिक मेटेरियल त्यसमा चाहिँ कन्डक्टिभिटी अथवा त्यसमा भएको कुनै पनि चार्जहरू चाहिँ के छैन त छैन। त्यो हिसाबले चाहिँ 0 रोभी मस्ट बी 0 इन द मिडियम। रोभी भनेको के हो भोल्युम चार्ज डेन्सिटी, चार्ज चाहिँ छैन भन्ने हिसाबले चाहिँ त्यसरी मेजर गर्छौँ। अब a lossy dielectric is a medium in which an electromagnetic wave loses power as it propagates due to 4 condition। 4 condition भनेको त्यसमा कन्डक्सनको कारणले गर्दाखेरि के आउँछ त सरी 4 conduction भनेर है। wave losses power as it propagates due to 4 conduction। in the other words the lossy dielectric is a partially conducting medium, imperfect dielectric or imperfect conductor with sigma does not equal to 0 as distinct from a lossless dielectric, perfect or good dielectric in which sigma equals to 0। ठिक छ, यो भनेको पर्फेक्ट और गुड डाइलेक्ट्रिक भनेको के हो त भन्दाखेरि लसलेस डाइलेक्ट्रिक हो
है लसलेस डाइलेक्ट्रिकलाई के भन्छ एक्जाममा यस्तो भन्न सक्छ है यो झुकिन सक्छ मैले अघि यहाँ लिस्टिङ गरेको छ नि के लिस्टिङ गरेँ फ्री स्पेस भने फ्री स्पेसलाई त फ्री स्पेसै भन्छ ठिक छ केही भएन अनि अर्को मैले के गरेँ लसलेस भने लसलेसलाई अर्को पनि भन्छ लसलेसलाई पर्फेक्ट डाइलेक्ट्रिक अथवा गुड डाइलेक्ट्रिक पनि भन्छ है यो चाहिँ याद गरौँ अब एक्जाममा सोध्न सक्छ डिराइभ द एक्सप्रेसन इक्वेसन फर डिराइभ द वेभ इक्वेसन फर के भन्छ त भन्दाखेरि पर्फेक्ट कन्डक्ट के पर्फेक्ट डाइलेक्ट्रिक अथवा गुड डाइलेक्ट्रिक भनेर भन्न सक्छ अनि त्यो भनेको कुन हो भनेर छुट्याउन गाह्रो हुन्छ है त्यसको लागि के गर्नु पर्यो लसलेसलाई अर्को भाषामा के भन्छ त पर्फेक्ट डाइलेक्ट्रिक अथवा गुड डाइलेक्ट्रिक पनि भन्छ है लस्सीलाई चाहिँ लस्सी डाइलेक्ट्रिक नै भन्छ ठिक छ ल अब यस्तो छ भनेदेखि यो चिजहरू चाहिँ हामीले के गर्नु पर्यो यो दुई लाइन चाहिँ याद गर्नु पर्यो यहाँसम्म इन अदर वर्ड्स भन्दा माथिसम्म चाहिँ के हुन्छ त यहाँसम्म याद गर्नु पर्यो अथवा लस्सी डाइलेक्ट्रिकको गरेको छ भने लस्सी डाइलेक्ट्रिक भनेको यस्तो हो भनेर भन्न सक्नु पर्यो है त्यस पछाडि के गर्नु पर्यो त फ्रम अब यसमा अर्डर फर्दर के गर्न सक्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इन द मिडियम इज ई भेक्टर म्याग्नेटिक फिल्ड इन्टेन्सिटी इज एच भेक्टर भनेर यसरी चाहिँ अगाडि भन्न सकिन्छ है अनि यसको पर्मिटिभिटी कति छ त एप्सिलोन र पर्मिएबिलिटी कति छ त म्यू छ भनेर हामीले यहाँ अगाडि चाहिँ लेख्न सकिन्छ है त्यो एक लाइन चाहिँ तिमीले यहाँ थाहा पाऊ त्यस पछाडि फ्रम म्याक्सवेल इक्वेसन म्याक्सवेल्स इक्वेसन्स इन फेजर फर्म फ्रम म्याक्सवेल इक्वेसन इन फेजर फर्म के छ त फर्स्ट इक्वेसन डेल क्रस इएस इक्वल्स टु माइनस जे ओमेगा म्यू एचएस यो के हो त म्याक्सवेल इक्वेसन भयो होइन अब एक नम्बर यो भयो अर्को के छ त डेल क्रस एचएस इक्वल्स टु अर्को मैले इक्वेसन यहाँनिर देखाएको छैन त्यो पनि हामी एक्सप्रेस गरिदिउँ द्याट इज डेल क्रस एचएस इक्वल्स टु जेएस प्लस जे ओमेगा एप्सिलोन इएस यो कहाँबाट आयो त भन्दाखेरि यसलाई म अर्को स्क्रिन सेयर गर्छु यो फेरि कन्फ्युजन हुन्छ तिमीहरू अर्को स्क्रिन आइरहेछ है ओके हाम्रो अगाडिको डेल क्रस के छ त डेल क्रस इएस अघि हामीले निकालेको थियौँ इएस भेक्टर इक्वल्स टु कति हो भनेको डेल क्रस इएस भनेको कति छ भनेको जे प्लस डेल बाई डेल टी डिएस थियो होइन भनेपछि अथवा जे ओमेगा डिएस थियो भनेपछि जे भनेको यति जेएस प्लस कति थियो त जे ओमेगा डिएस यो हो र होइन यो मिस्टेक भयो डेल क्रस इएस भनेको कति थियो डेल क्रस इएस भनेको कति थियो माइनस जे बिएस थियो होइन सरी जे ओमेगा बिएस यो कहाँबाट आएको त खै त यादै गरेन त डेल क्रस ई भेक्टर इक्वल्स टु म्याक्सवेल इक्वेसन कुन थियो माइनस जे बी भेक्टर बाई डेल टी जे भनेपछि माइनस डेल बाई डेल टी डी भेक्टर यो कहाँबाट आएको भन्दाखेरि हाम्रो म्याग्नेटिक फिल्ड भ्यारी भएको भएर यो एम्पियर के अरे फ्याराडेज लबाट चाहिँ माइनस डेल बी बाई डेल टी आएको होइन त्यहाँबाट आएको है यो आएको थियो है अब यसबाट चाहिँ हामीले फेजर फर्ममा लाँदाखेरि यहाँनिर एस आयो यो डेल बाई डेल टीलाई हामी के गर्ने भनेको जे ओमेगा अनि त्यस पछाडि यहाँ एस राखिदिने द्याट इज डेल क्रस इएस इक्वल्स टु जे ओमेगा बिएस अब यसलाई मैले के गर्नु पर्यो त जे ओमेगा बिएसलाई मैले फर्दर के गर्न सक्छु त भन्दाखेरि मैले बीको ठाउँमा एच राख्ने किन हामीले इक्वेसन डिराइभ गर्ने भनेको एच र ई भेक्टरको त्यो कारणले गर्दाखेरि दुवैलाई एउटै फर्ममा लानु पर्यो इएस इक्वल्स टु जे माइनस जे ओमेगा यो बी भेक्टर भनेको कति हुन्छ त म्यू इन्टु एच यस अब यो फ्री मिडियमको भए फ्री स्पेसको भएको भए म्यू नट राख्थ्यौँ यो अहिले हामीले लस्सी मिडियम भएको भएर म्यू राख्यौँ है एउटा इक्वेसन यो भयो वान फ्रम म्याक्सवेल इक्वेसन भन्यो भने एक नम्बरको इक्वेसन यो भयो अर्को दुई नम्बरको इक्वेसन हाम्रो के हो त भन्दाखेरि डेल क्रस एचएस भेक्टर इक्वल्स टु कति हो त जेएस भेक्टर प्लस जे ओमेगा डिएस यो कहाँबाट आएको यो हाम्रो एम्पियर सर्क्युटल ल फर के को लागि त भन्दाखेरि टाइम भ्यारिङ फिल्डको लागि है त्यो भनेको डेल क्रस एच भेक्टर इक्वल्स टु जे भेक्टर प्लस डेल बाई डेल टी डी भेक्टर यहाँबाट आएको होइन ठिक छ यहाँनिर डेल बाई डेल टीलाई के गर्यो जे ओमेगा राख्यो जे ओमेगा डिएस अगाडि जे भेक्टरलाई जेएस डिएसलाई डिएस डीलाई डिएस गर्यो एचलाई एचएस गर्यो ठिक छ अब यसलाई हामी फर्दर के गर्न सक्छौँ त भन्दाखेरि यसलाई हामी फर्दर हामी के गर्छौँ त यसलाई यो जेएस भनेको के हो त भन्दाखेरि ओम्स लबाट हामीलाई फाइन्ड फर्म अफ ओम्स लबाट जे भनेको कति हो सिग्मा ई हो नि त होइन हामीले फाइन्ड फर्म अफ ओम्स ल पढाएको छ नि सिग्मा इएस प्लस जे ओमेगा अब डिएसलाई हामी फर्दर के गर्न सक्छौँ डी इक्वल्स टु एप्सिलोन ई हो नि त होइन द्याट इज एप्सिलोन इएस ठिक छ द्याट इज सिग्मा इएस प्लस जे ओमेगा एप्सिलोन
ES। अब यसलाई फर्दर हामीले के गर्न सक्छौँ त इक्वल्स टु ES कमन लियो भनेदेखि कति हुन्छ त ES कमन लियो भने द्याट इज सिग्मा प्लस J ओमेगा एप्सिलोन ES। ठिक छ, यो भनेको डेल क्रस HS। दिस इज इक्वेसन 2। यो दुईटा इक्वेसनलाई हामीले के गर्नु पर्यो त सुरुमा फ्रम मैक्सवेल्स इक्वेसन्स भनेर सुरुमा चाहिँ यो दुईटा एक्सप्रेसन लिनु पर्यो। फर्स्ट टेकिङ इक्वेसन 1 भनेर गर्नु पर्यो। टेकिङ इक्वेसन 1 हामीले के निकाल्न खोजिरहेछौँ, पहिला इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको कम्पोनेन्ट निकाल्न खोजिरहेछौँ। त्यो भएर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कम्पोनेन्टको वेभ इक्वेसन निकाल्नलाई फर्स्ट टेकिङ इक्वेसन 1 भनेर गर्नु पर्यो है। टेकिङ इक्वेसन 1 गरेपछि त्यस पछाडि हामी जाउँ अब यताको अघिको स्क्रिनमा। यहाँसम्म के इक्वेसन छ, सजिलो छ। स्टेप्सहरू भनिरहेको छु, यो सबैको लागि एउटै हो स्टेप। मैले यहाँ भन्दैछु है, यो जुन तीनटा हामीले मिडियम छ, तीनटा मिडियममा सोधिन्छ एक्जाममा डेरिभेसनको पार्ट, त्यो तीनटा मिडियमको लागि मेथड के हो त एउटै हो। जस्ट के हुन्छ भन्दाखेरि त्यो जुन सिग्मा एप्सिलोनको भ्यालु मात्र के हुन्छ त चेन्ज हुन्छ है। यहाँसम्म के क्वेरी छ कसैको क्वेसन छैन? ओके, छैन भने बुझिरहेछ भनेर बुझौँ है। ओके, त्यस पछाडि हामीले फर्स्ट इक्वेसन लियो। टेकिङ फर्स्ट इक्वेसन भनेपछि इक्वेसन नम्बर 1 डेल क्रस ES इक्वल्स टु माइनस J ओमेगा म्यू HS। ठिक छ, यो लियो। अब त्यस पछाडि के गर्ने त क्रस प्रडक्ट लिने त्यसको। ठिक छ, डेलले के गर्ने त क्रस गर्ने। डेल क्रस ES इक्वल्स टु यसलाई माइनस J ओमेगा म्यू डेल क्रस के हुन्छ त HS हुन्छ है। यो भनेको हाम्रो के हो त एक्सप्रेसन हो। डेल क्रस HS आउँछ, यहाँ J ओमेगा म्यू, यहाँनिर पछाडि के आउँछ त डेल क्रस SS आउँछ। अब यसलाई यो जुन राइट पार्टको पार्ट छ, सरी लेफ्ट पार्टको पार्ट छ, यहाँनिर डेल क्रस HS ओके ES गरे पछाडि यो जुन ट्रिपल प्रडक्ट भन्छौँ, भेक्टर ट्रिपल प्रडक्ट, यो भेक्टर ट्रिपल प्रडक्टलाई चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि एउटा एक्सप्रेसनको फर्ममा राख्न सक्छौँ। कसरी राख्ने भन्दाखेरि डेल अनि ब्र्याकेटमा डेल डट ES माइनस डेल डट डेलको स्क्वायर, डेल इन्टु डेल ES। यो भनेको यसलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि ABC छ भने BAC माइनस के हुन्छ त BAC माइनस CAB भनेर भन्छ कि ब्याक क्याप रुल भनेर भन्छौँ। BAC भनेको अर्थ B पहिला राख्नु पर्यो, तर डट प्रोडक्टको रिप्रेजेन्ट गर्नु पर्यो है। B राख्नु पर्यो अनि A र B को चाहिँ डट प्रोडक्ट, सरी A र C को डट प्रोडक्ट, B अनि A र C को डट प्रोडक्ट BAC भयो। अनि CES लाई चाहिँ यहाँ पछाडि राखेको छ, यसलाई चाहिँ ES भनेको अगाडि भयो अनि AB CAB। ठिक छ, ब्याक क्याप रुल BAC माइनस CAB अनि B ब्र्याकेट A डट C। अझ सजिलोको लागि लेख्ने हो भनेदेखि B ब्र्याकेट A डट C माइनस C ब्र्याकेट A डट B। ठिक छ, यो भनेको के हो त भन्दाखेरि ब्याक क्याप रुल भनेर हामी भन्छौँ। यो फर्मुला लाउँछौँ। ठिक छ, यहाँ के क्वेसन छ हेरौँ त, BAC माइनस CAB, BA डट B माइनस CA डट B। ठिक छ, BAC भनेपछि BA डट C माइनस CA डट B है। यसलाई राख्दाखेरि ठ्याक्क मिल्छ। अब सिन्स डेल डट ES भेक्टर इक्वल्स टु 0, यो किन भयो त भन्दाखेरि ES भेक्टर किन 0 भयो भन्दाखेरि यहाँनिर के छ त हामीले चार्ज के भनेको छ, डाइलेक्ट्रिक मिडियममा चार्ज के भनेको छ त भन्दाखेरि 0 हुन्छ भनेको छौँ नि हैन। डाइलेक्ट्रिक मिडियममा चार्ज 0 हुन्छ भनेपछि डेल डट ES भनेको के हुन्छ त 0 हुन्छ भनेको अर्थ डेल डट ES भनेको के हुने भयो त 0। ठिक छ, त्यहाँनिर डेल डट ES भनेको के हुन्छ, डेल डट ES इक्वल्स टु कति हुन्छ इन्टिग्रेसन अफ सर्फेस डेल डट ES भनेको अर्थ त्यसलाई हामीले इन्टिग्रल फर्ममा लाग्दाखेरि क्लोज सर्फेस इन्टिग्रल E डट DS इक्वल्स टु 0 भनेको छ नि हैन। डेल डट ES भनेको चाहिँ त्यो क्लोज सर्फेसभित्र चार्ज चाहिँ के छ त भन्दाखेरि 0 छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ के हुन्छ त 0 हुन्छ। जुन डाइलेक्ट्रिक मिडियम छ त्यसमा चाहिँ यो भ्यालु 0 हुन्छ। त्यस पछाडि हामीले बाँकी पार्ट भनेको डेल क्रस ES इक्वल्स टु माइनस डेल स्क्वायर ES भनेको यो पार्ट मात्र बाँकी भयो। ठिक छ, अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर डेल क्रस ES जुन छ यो भ्यालु छ नि, अब यो भ्यालुको ठाउँमा हामीले फर्दर के राख्न सक्छौँ त माइनस J ओमेगा म्यू S। ठिक छ, एउटै एक्सप्रेसनमा त्यहाँ के गरेको छ भन्दाखेरि उसलाई फर्दर रिड्युस गर्दै लगेको छ है भन्न खोजेको। यहाँनिर हेरौँ त यही एक्सप्रेसन युज गरेको छ, यसलाई क्रस प्रडक्ट गर्यो, फेरि यसैको भ्यालु चाहिँ के गरेको छ उसले सब्स्टिट्युट गरेको छ, द्याट इज डेल क्रस माइनस J ओमेगा म्यू HS भनेको यसको ठाउँमा चाहिँ के गर्यो त यो जुन भ्यालु छ J ओमेगा HS राख्यो। त्यस पछाडि माइनस J ओमेगा जुन यो भनेको कहाँबाट आयो त अगाडिबाटै आछ है, हामीले यहाँबाटै निकाल्न सक्छौँ। यहाँबाट इक्वल्स टु माइनस
जे ओमेगा म्यू डेल क्रस एचएस। अब यसलाई चाहिँ यो नलिकन यसलाई चाहिँ फर्मुला लायो पहिला के गर्न सक्छौँ त भन्दाखेरि यसलाई फर्दर अलिकति म देखाइदिन्छु यहाँ अर्को स्क्रिनमा। यसलाई चाहिँ हामीले यहाँ लेखेको तिमीहरूलाई कन्फ्युजन भयो भनेदेखि यसलाई फर्दर के गर्न सक्छौ त भन्दाखेरि तिमीहरूले यसलाई चाहिँ सिम्प्लिफाइड वेमा चाहिँ लेख्न सकिन्छ। कन्फ्युजन नहुने है, यो एउटा मेथड जान्यो भनेदेखि सबै तिनटै मिडियमको चाहिँ गर्न सकिन्छ मजाले। अर्को स्क्रिन आयो है। हाम्रो फर्स्ट इक्वेसन के छ भन्दाखेरि हाम्रो फर्स्ट इक्वेसन छ डेल क्रस ES इक्वल्स टू डेल क्रस ES इक्वल्स टू के हो त डेल क्रस ES इक्वल्स टू माइनस जे ओमेगा म्यू एचएस हो। अब यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि माइनस जे ओमेगा म्यू एचएस छ भने हामीले के गर्छौँ त यो इक्वेसन 1 नम्बर भयो अघि हामीले भनेको। अब यसलाई लिँदाखेरि यसको चाहिँ लेफ्ट पार्ट मात्र लिउँ भनेर भन्यो है। डेल क्रस ई भेक्टर यस गरौँ। यो गर्दाखेरि के हुने भयो त माइनस जे ओमेगा म्यू। यो भनेको के हो तीनटा स्केलर भ्यालु हो नि त हैन। जे ओमेगा म्यू भनेको स्केलर भ्यालु हो भनेपछि बाहिर डेल क्रस गर्दाखेरि कहाँ जाने भयो त अब डेल क्रस एचएस यहाँ जाने भयो। ठीक छ एचएस भेक्टर हो यसरी लेख्न सकिन्छ। फर्दर अब यसको भ्यालु के गर्यो त और के हुने भयो त यसको भ्यालु अघि मैले भने बीएसी बी ए डट सी ठीक छ माइनस के हो त बीएसी माइनस के हो भनेको मैले बीएसी माइनस सीएबी सी भनेको ES इन्टु डेल डट डेल ठीक छ ES इक्वल इन्टु डेल डट डेल इक्वल्स टु कति हो त माइनस जे ओमेगा म्यू एचएस ठीक छ। ल यति भइसके पछाडि हामीले के गर्नु पर्यो त अघि भनेको कुरा त रिप्लेस गरेको कुरा चाहिँ गर्नु परेन नि यसमा। अब और के हुने भयो त भन्दाखेरि और त्यहाँबाट हामीले माइनस जे ओमेगा म्यू एचएस इक्वल्स टु कति हुने भयो त यता राइट साइडको डेल डट एस प्रडक्टवाला चाहिँ के हुने भयो त यो प्रडक्ट चाहिँ 0 हुने भयो भनेदेखि बाँकी कति हुने भयो त माइनस कति हुने भयो डेल स्क्वायर ES द्याट इज इक्वल्स टु माइनस डेल स्क्वायर ES हो यो एक्सप्रेसन आउँछ। अब फर्दर सरी यहाँनिर मिस्टेक भयो है। यहाँनिर हाम्रो के छ त जे ओमेगा म्यू डेल क्रस एचएस है ठीक छ। अब यहाँ पुगेपछि फर्दर हामीले के गर्छौँ त भन्दाखेरि रिप्लेस डेल क्रस एचएस बाई के हो त सिग्मा प्लस जे ओमेगा एप्सिलोन के हो त ES द्याट इज और माइनस जे ओमेगा म्यू इन्टु यहाँनिर के छ डेल क्रस एचएस को अघि मैले सेकेन्ड इक्वेसन के थियो त सिग्मा प्लस जे ओमेगा एप्सिलोन जे ओमेगा एप्सिलोन अनि के छ ES ठीक छ। अनि जे ओमेगा म्यू सिग्मा प्लस जे ओमेगा एप्सिलोन ES इक्वल्स टु कति हुने भयो माइनस डेल स्क्वायर ES भेक्टर द्याट इज यो हामीले यहाँ निकालेको म देखाउँछु अर्को स्क्रिनमा। के गरेको छैन त्यो दुईटा एक्सप्रेसनलाई चाहिँ यताबाट उता मात्र गरेको छ है। एउटा चाहिँ जस्ट के गरेको छ त भन्दाखेरि डेल क्रस लिएको छ डेल क्रस लिइसकेपछि त्यसको भ्यालु आयो हामीलाई त्यसले जस्ट दुईटा इक्वेसनलाई चाहिँ हामीले के गर्यौँ त यताबाट उता लाग्यो भनेपछि हाम्रो यहाँनिर आयो यो राखेपछि डेल क्रस एचएस को ठाउँमा के राख्यो JS प्लस जे ओमेगा एप्सिलोन ES। अब यहाँ JS को ठाउँमा के छ मैले अघि राखेको कुरा सिग्मा ES राख्यो यहाँनिर ES कमन लियो जे ओमेगा म्यू सिग्मा प्लस जे ओमेगा एप्सिलोन ES अनि यहाँ माइनस दुवै साइडमा भएको भएर माइनस माइनस के गर्दियो त हटाइदियो यो माइनस र माइनस क्यान्सल गर्यो जे ओमेगा म्यू सिग्मा प्लस जे ओमेगा एप्सिलोन ES इक्वल्स टु डेल स्क्वायर ES। अब यहाँनिर हामी के गर्छौँ त भन्दाखेरि जुन यो कम्पोनेन्ट छ अगाडिको ES को अगाडिको कम्पोनेन्ट यसलाई हामी के गर्छौँ त भन्दाखेरि गामाले रिप्रेजेन्ट गर्छौँ गामा स्क्वायरले जसलाई हामी के भन्छौँ त भन्दाखेरि जुन गामा एक्सप्रेस भ्यालु छ त्यसलाई हामी के भन्छौँ त प्रोपागेसन कन्स्ट्यान्ट भनेर भन्छौँ
ठिक छ। जे ओमेगा म्यू ब्राकेटमा सिग्मा प्लस जे ओमेगा एप्सिलन भनेको चाहिँ के हो त भन्दाखेरि प्रोपागेसन कन्स्ट्यान्टको स्क्वायर हो है, जसलाई हामी गामा स्क्वायरले रिप्रेजेन्ट गर्छौँ है। ठिक छ, द्याट इज हामीले के गर्छौँ त यसलाई गामा स्क्वायरले रिप्रेजेन्ट गर्दाखेरि डेल्टा स्क्वायर इएस भेक्टर इक्वल्स टु गामा स्क्वायर इएस भेक्टर, यस्तो खाले इक्वेसन आउँछ है। अब यति आइसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि यसलाई हामी के भन्छौँ त गामालाई प्रोपागेसन कन्स्ट्यान्ट। अब गामा इक्वल्स टु के हुन्छ त भन्दाखेरि पछि हामी फेरि गर्छौँ अल्फा प्लस जे बिटा भन्ने हुन्छ। अल्फा भनेको एटिन्युएसन कन्स्ट्यान्ट, बिटा भनेको फेज कन्स्ट्यान्ट, त्यो चाहिँ हामी फेरि एक्सप्रेस गर्नुपर्छ पछाडि है। अब यति आइसके पछाडि हामीले के गर्छौँ त भन्दाखेरि कुनै पनि इलेक्ट्रोम्याग्नेटिक वेभको के हुन्छ त भन्दाखेरि मल्टिपल डिरेक्सनमा प्रोपागेसन भन्ने हुँदैन है। के हुन्छ त भन्दाखेरि त्यो वेभको चाहिँ एउटा डिरेक्सनमा प्रोपागेसन हुन्छ, एउटा डिरेक्सनमा के हुन्छ त भेरिएसन हुन्छ। भन्नुको अर्थ इएस भेक्टर जुन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी छ, अघि हामीले हेरेको जुन स्ट्यान्डर्ड इक्वेसन छ त्यसमा के छ त एक्स एक्सिसमा इलेक्ट्रिक फिल्ड भ्यारी भएको छ, प्रोपागेसन कहाँ भएको छ त जेड एक्सिसमा, अनि वाइ एक्सिसमा म्याग्नेटिक फिल्ड चाहिँ भ्यारी भएको छ हो। यसको पनि के हुन्छ त भन्दाखेरि एउटा स्ट्यान्डर्ड हुन्छ है, त्यो आधारमा चाहिँ एउटै डिरेक्सनमा मात्र के हुन्छ त यसको भेरिएसन हुन्छ। भनेपछि जुन यो डेल स्क्वायर छ, डेल स्क्वायरमा के हुन्छ त भन्दाखेरि डेल स्क्वायरको मिनिङ के हो, हामीले ल्याप्लासमा पढ्दाखेरि डेल स्क्वायर मिनिङ डेल स्क्वायर बाई डेल एक्स स्क्वायर प्लस डेल स्क्वायर बाई डेल वाइ स्क्वायर प्लस डेल स्क्वायर बाई डेल जेड स्क्वायर, तिनवटा थियो नि होइन। भनेपछि तिनवटासँग भेरिएसन छ कि भनेर भन्नुभयो। भनेपछि यदि हामीले यसलाई के गऱ्यौँ त भन्दाखेरि भेरिएसन चाहिँ एउटै डिरेक्सनमा मात्र हुन्छ भनेर हामीलाई अगाडिदेखि थाहा छ भने ल लेट्स सपोज एक्स एक्सिसमा चाहिँ यसको के हुन्छ त भेरिएसन हुन्छ भनेर एजुम गर्नु। ठिक छ, भन्नुको अर्थ इएस भेक्टर जुन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी छ, जुन हामीले मिडियममा पास गरेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा इलेक्ट्रिक फिल्डको चाहिँ वेभ छ, त्यो वेभ चाहिँ के हुन्छ त भन्दाखेरि एक्स एक्सिसमा मात्र भ्यारी हुन्छ भनेर हामीले एजुम गर्छौँ है। यो चाहिँ स्ट्यान्डर्डै हो, किन भन्दाखेरि एउटै डिरेक्सनमा मात्र भ्यारी हुन्छ नि होइन। त्यो कारणले गर्दाखेरि कुनै डिरेक्सनमा नि अब सजिलोको लागि हामी के गर्छौँ त एक्सलाई हामी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, वाइलाई हामी के गर्छौँ म्याग्नेटिक फिल्ड, जेड भनेको प्रोपागेसन डिरेक्सन, यो जहिले पनि त्यही मान्छ हामीले है डेरिभेसन गर्दाखेरि। भनेपछि हामीले एक्सको कम्पोनेन्टमा मात्र यसको भेरिएसन छ भने हामीले यो जुन डेल स्क्वायर इएस भेक्टर छ यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि डी स्क्वायर बाई डिजेड स्क्वायर इएक्सएस यो लेख्न सक्छौँ। ठिक छ, बुझ्यो है। यो भनेको के हो त भन्दाखेरि हामीले इन टर्म्स अफ हामीले के गर्यौँ त भन्दाखेरि कुन डिरेक्सनमा मात्र भ्यारी हुन्छ भनेर लेख्न सक्यौँ। ठिक छ, अब यहाँनिर तिम्रो अचम्म होला, यहाँनिर एक्स स्क्वायर हुनुपर्ने यहाँ जेड स्क्वायर कसरी आयो भनेर है। यहाँ के हुन्छ त भन्दाखेरि प्रोपागेसनको डिरेक्सन के छ त जेड एक्सिसमा छ है, भ्यालु चेन्जेस भनेको के छ त एक्स एक्सिसमा छ। त्यो कारणले गर्दा जुन एक्स एक्सिसको भेरिएसन छ त्यो केमा डिपेन्ड हुन्छ भन्दाखेरि जेड एक्सिसमा डिपेन्ड हुन्छ, तर एक्स एक्सिसमा डिपेन्ड हुँदैन। एक्स एक्सिसको डेरिभेटिभ लियो भने जेरो हुन्छ, किन एक्स एक्सिसमा गयो भनेदेखि जेरो छ नि यसको भेरिएसन त होइन, यसको भ्यालुको पोइन्टहरू हेऱ्यो भनेदेखि जेरो हुन्छ, तर भेरिएसन चाहिँ के हुन्छ त एक्स एक्सिसमा हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले एउटा याद गर्नुपर्ने है, डी स्क्वायर इएक्सएस डिभाइडेड बाई डिजेड स्क्वायर, तल के हुन्छ जेड हुन्छ, माथि चाहिँ इएक्सएस हुन्छ। भनेको अर्थ यसले के दिन्छ डिरेक्सन दिन्छ, यो भनेको के हो त प्रोपागेसन हुन्छ है। त्यो कारणले गर्दाखेरि हामीले यसरी रिप्रेजेन्ट गर्छौँ। अब यहाँनिर भेक्टर साइन एस ई भेक्टर भन्ने जुन छ ई भेक्टरलाई हटाइदिएँ है मैले अब इक्वेसनको सोल्युसन गर्नलाई। ठिक छ, द्याट इज यो ठाउँमा हामीले डी स्क्वायर बाई डिजेड स्क्वायर इएक्सएस राख्यौँ इक्वल्स टु गामा स्क्वायर, यसको ठाउँमा पनि हामीले के गर्यौँ त एक्स कम्पोनेन्ट मात्र रिप्रेजेन्ट गर्ने, द्याट इज एक्स एक्सएस। अब यसमा हेर्ने हो भने यहाँ पनि एएक्स हुन्छ, यहाँ पनि एएक्स क्याप हुन्छ, दुवैतिर एक्स क्याप हुन्छ। अहिलेलाई मैले के गरेँ त एएक्स क्यापलाई हटाइदिएँ। ठिक छ, अब यति छ भनेदेखि लेट अब यो चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि सेकेन्ड अर्डर के हो त डेरिभेटिभ इक्वेसन। ठिक छ, अथवा सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन छ। अब यसको इक्वेसन चाहिँ हामीले डाइरेक्ट हामीले के गर्न सक्छौँ त भन्दाखेरि सल्युसन यो हुन्छ भनेर पनि रिप्रेजेन्ट गर्न सकिन्छ। नभए चाहिँ हामीले के गर्छौँ त स्टेप चाहिँ लेट इएक्सएस भन्ने जुन भ्यालु छ यसलाई चाहिँ यु साई पावर जेड बान्यो भनेदेखि यसको एक्सप्रेसन पनि के हुन्छ त भन्दाखेरि एक्सपोनेन्सियल फर्ममा हामीले एक्सप्रेस गर्न सकिन्छ भन्यो भनेदेखि के हुन्छ त भन्दाखेरि फ्रम डी स्क्वायर ई साई जेड बाई डिजेड स्क्वायर कस्तो गामा स्क्वायर ई साई जेड हुन्छ। यहाँबाट के हुन्छ त भन्दाखेरि हाम्रो गामा जेड ई पावर गामा जेड इक्वल्स टु गामा स्क्वायर ई पावर साई जेड हुन्छ। अनि यहाँ के हुन्छ त भन्दाखेरि यहाँ साई स्क्वायर इक्वल्स टु गामा स्क्वायर आउँछ है। यो दुईटाको के हुन्छ त एक्सप्रेसन इक्वल हुन्छ, द्याट इज साई इक्वल्स टु प्लस अर माइनस गामा। भनेपछि जुन हामीले निकालेको जुन छ यहाँनिर एजुम गरेर गर्दाखेरि साई जेड गरेर गरेको जुन भ्यालु छ त्यसलाई हामीले फाइनली भ्यालु निकाल्दाखेरि के हुन्छ त साई जेड भनेको साई भनेको चाहिँ के आउँदो रहेछ भन्दाखेरि प्लस र माइनस गामा। प्लस र माइनस गामाको अर्थ के हो त भन्दाखेरि दुईटा डिरेक्सनमा प्रोपागेसन भएको देखाउँछ। जस्तै कुनै एउटा सोर्स छ भनेदेखि त्यो सोर्सको एक्स एक्सिसमा पोजिटिभ एक्स एक्सिसमा पनि प्रोपागेट हुन्छ, नेगेटिभ एक्स एक्सिसमा पनि प्रोपागेट हुन्छ। भन्नुको अर्थ कुनै ओरिजिन चाहिँ वेभको ओरिजिन भएको छ भनेदेखि एन्टिनाबाट ओरिजिन भएको छ भने एन्टिनाको दुवै साइडमा के हुन्छ त त्यसको वेभ प्रोपागेट हुन्छ है। अब हामीले के गर्छौँ त भन्दाखेरि एउटा वेभ चाहिँ पोजिटिभ भ्यालु हो, अर्को चाहिँ नेगेटिभतिर गएको अथवा अपोजिट डिरेक्सनमा गएको भनेर हामीले यहाँ रिप्रेजेन्ट गर्न सक्छौँ। भन्नुको अर्थ
हाम्रो त्यसो भए इलेक्ट्रोम्याग्नेटिक वेभको चाहिँ इलेक्ट्रिक फिल्ड कम्पोनेन्ट कति हुन्छ त भन्दाखेरि यसको सोल्युसन जुन छ यो भनेको चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभको सोल्युसन जुन छ C1 e पावर गामा जेड एउटा इक्वेसन आउँछ, C2 e पावर माइनस गामा जेड भनेको अर्को इक्वेसन आउँछ। ठिक छ, किन साइको भ्यालु प्लस र माइनस गामा छ नि, दुईटा इक्वेसन छ नि, दुईटा भ्यालु छ हैन, त्यो कारणले गर्दा एक्स भनेको चाहिँ यस्तो फर्ममा आउँछ। अब यहाँनिर बुझौँ है, यहाँनिर जुन यो माइनस गामा जेड छ यो भनेको जहिले पनि है नेगेटिभ भ्यालु चाहिँ कहाँ जान्छ त भन्दाखेरि पोजिटिभ डिरेक्सन अफ जेड है, पोजिटिभ डिरेक्सनमा चाहिँ के हुन्छ प्रोपागेट हुन्छ, जबकि यो जुन ई पावर पोजिटिभ गामा जेड छ यो चाहिँ कहाँ प्रोपागेट हुन्छ त भन्दाखेरि नेगेटिभ डिरेक्सनमा। यहाँनिर भनेकै छ सिन्स C1 e पावर गामा जेड डिनोट्स वेभ ट्राभलिङ इन नेगेटिभ जेडएक्स। ठिक छ, यहाँ नेगेटिभ छ भने यहाँ माइनस छ भने पोजिटिभ, यहाँनिर प्लस छ भने नेगेटिभ हो। यो ट्राभल गर्ने चाहिँ कहाँ छ त नेगेटिभ एक्सिसमा ट्राभल गर्छ भने हामी एउटा के गरौँ त भन्दाखेरि दुई साइडको एकैचोटि नगरौँ, एक साइडको मात्र हामीले के गर्छौँ त एक्सप्रेसन निकाल्छौँ। किन भन्दाखेरि हामीले वेभ मिडियममा प्रोपागेट गर्दाखेरि त एउटा मात्र वेभ प्रोपागेट गर्ने हो नि त, दुईतिरबाट प्रोपागेट गर्ने होइन। किन भनेदेखि सोर्स चाहिँ बाहिर छ तर पास हामीले के गर्ने हो त मिडियममा पास गर्ने हो। त्यो कारणले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि डाइलेक्ट्रिकमा पास गर्दाखेरि अथवा कुनै मिडियममा पास गर्दाखेरि एउटा डिरेक्सनमा मात्र इक्वेसन युज गर्छौँ है। अब यति गरिसके पछाडि हामीले के गर्छौँ त हेन्स EX कस्तो कति हुन्छ त, अब यसको म्याक्सिमम एम्प्लिट्युडलाई EX नट रिप्रेजेन्ट गऱ्यौँ e पावर माइनस गामा जेड, यो भनेको के हो त हामीले फाइनल रिप्रेजेन्टेसन। अब हेरौँ है यहाँबाट के गरेको छ त भन्दाखेरि अलिकति कन्फ्युज हुने ठाउँ यहाँनिर है, यहाँ के गरेको छ साई जेडले रिप्रेजेन्ट गरेको छ है, यो एउटा रिप्रेजेन्टेसन मात्र हो है साई भनेको, साई जेडले रिप्रेजेन्ट गर्यो त्यो इक्वेसनको सोल्युसन निकाल्यो है। अथवा तिमीहरूले के गर्न सक्छौ त भन्दाखेरि यदि यो इक्वेसन छ भनेदेखि जुन यहाँसम्मको इक्वेसन छ नि यो बिचको चाहिँ केही नगरिकन गर्न पनि सक्छौ। यसको चाहिँ फ्रम सेकेन्ड अर्डर डेरिभेटिभ इक्वेसन द सोल्युसन अफ द एबभ सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन इज गिभन बाई भनेर लेख्न सकिन्छ है, नो प्रब्लम। यहाँनिर जुन बिचमा मैले गरेको छु नि यी साई युज गरेर त्यो साई युज गरेर राख्नु पर्दैन है। यो देखाउनु चाहिँ तिमीहरूले सेकेन्ड अर्डर डेरिभेटिभ अथवा डिफरेन्सियल इक्वेसनको सोल्युसन निकाले होला नि तिमीहरूले म्याथ्समा सुरुमै हो। त्यसको चाहिँ के हो त सोल्युसन के हुन्छ सेकेन्ड अर्डर डेरिभेटिभको जहिले पनि सोल्युसन कस्तो आउँछ त यस्तो आउँछ भनेपछि मैले स्टेप कहाँबाट कहाँ जम्प गर्न पाएँ त यो जुन इक्वेसन छ यो इक्वेसनबाट मैले डाइरेक्ट कहाँ जम्प गर्न पाएँ यहाँनिर EX C1 e पावर गामा जेड। अब यसमा चाहिँ के गर्ने त सेम त्यो माइनस एजे डिरेक्सनलाई हामी रिमुभ गर्छौँ र एफ लेट C2 भनेको चाहिँ यो एम्प्लिट्युड म्याक्सिमम एम्प्लिट्युड बी EX नट भनेर कन्सिडर गऱ्यो भने हाम्रो वेभ इक्वेसन के हुन्छ त यहाँ आउँछ। ठिक छ, यो भनेको हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको इक्वेसन आयो है। अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि फेजर फर्ममा छ, फेजर फर्मलाई हामीले के गर्नु पर्यो टाइम डोमेनमा लानु पर्यो नि हो। टाइम डोमेनमा लानलाई हामी के गर्छौँ त भन्दाखेरि रियल अनि यो राख्छौँ अनि जे ओमेगा टी, अघि मैले भनेको थिएँ नि होइन रियल ई जे ओमेगा टी EX नट ई पावर माइनस गामा जेड यो राख्यौँ। यसलाई फेरर के गर्छौँ त हो गामालाई के गर्छौँ भन्दाखेरि हामीले टुक्राउँछौँ। गामा भनेको के हो त भन्दाखेरि गामा इक्वल्स टु प्रोपागेसन कन्स्ट्यान्ट विच इज कम्बिनेसन अफ एटेन्युएसन कन्स्ट्यान्ट एन्ड फेज कन्स्ट्यान्ट द्याट इज अल्फा प्लस जे बिटा। अल्फा प्लस जे बिटा भनेको के हो त भन्दाखेरि हाम्रो गामाको भ्यालु हो। भनेपछि अल्फा इक्वल्स टु के हो त एटेन्युएसन कन्स्ट्यान्ट, बिटा इक्वल्स टु के हो त फेज कन्स्ट्यान्ट, अनि गामा इक्वल्स टु के हो त प्रोपागेसन कन्स्ट्यान्ट। प्रोपागेसन कन्स्ट्यान्ट इज इक्वल्स टु एटेन्युएसन कन्स्ट्यान्ट प्लस जे फेज कन्स्ट्यान्ट, त्यो चाहिँ याद गरौँ है। त्यसलाई अर्को नम्बर के भन्छ त भन्दाखेरि बिटालाई चाहिँ हाम्रो वेभ नम्बर पनि भन्छ, याद गरौँ है। वेभ नम्बर इक्जाममा त्यहाँ वेभ नम्बर भनेर पनि सोध्छ, त्यहाँ बिटालाई चाहिँ हामीले वेभ नम्बर पनि भन्छ है। अब यति दिएको छ भनेदेखि हामीले के गर्छौँ त माथि जुन गामा भएको ठाउँमा चाहिँ हामीले के गर्छौँ अल्फा प्लस जे बिटा सब्स्टिट्युट गरिदिन्छौँ अनि ई पावर माइनस अल्फा जेड हो। यो कम्पोनेन्ट के भयो त रियल कम्पोनेन्ट, किन यहाँ जे भन्ने भ्यालु छैन नि हो। यो रियल कम्पोनेन्टले के गर्छ यो EX नटलाई घटाउँदै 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 एक्सपोनेन्सियली घटाउँदै लान्छ है। अनि यो इमेजिनेरी पार्टमा बिटा जेड आयो, यो भनेको फेज, यसले के गर्छ त फेज भ्यालुलाई चाहिँ घटाउँदै लान्छ अथवा बढाउँदै लान्छ। ठिक छ, भनेपछि हामीले के गर्न सक्यौँ त यसलाई योसँग कम्बाइन भयो जे भएको भ्यालु मात्रै, त्यस पछाडि यो रियल पार्ट भनेको अगाडि आयो भनेपछि यसलाई हामीले EX नट ई पावर माइनस अल्फा जेड ई पावर जे ओमेगा टी माइनस बिटा जेड भयो भने यसको रियल पार्ट भनेको के हो त यो अगाडिको जस्ताको जस्तै बाहिर आउँछ अनि यो भनेको कस ओमेगा टी माइनस बिटा जेड EX क्याप। दिस इज द एक्सप्रेसन अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी, एक्सप्रेसन अफ इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी वेभ फर इलेक्ट्रोम्याग्नेटिक वेभ इक्वेसन। द्याट इज यो भनेको पहिलो हाम्रो के हो त इक्वेसन आयो। ठिक छ, फर्स्ट इक्वेसन चाहिँ के आयो त EX जेड टी, जेड किन लेखेको प्रोपागेसन डिरेक्सन जेडमा छ, टी भनेको टाइमसँग भ्यारी छ। ठिक छ, त्यस पछाडि यो भनेको फर्स्ट इक्वेसन, यहाँनिर फर्स्ट इक्वेसन फर इलेक्ट्रोम्याग्नेटिक वेभ। नाउ अथवा अगेन के गर्नु पर्यो त भन्दाखेरि अब हामीलाई म्याग्नेटिक फिल्ड कम्पोनेन्ट निकाल्नु पर्यो नि हो। म्याग्नेटिक फिल्ड कम्पोनेन्ट निकाल्दाखेरि हामीले के गर्छौँ त डेल क्रस ES भन्ने जुन एक्सप्रेसन छ त्यसमा चाहिँ हामीले के गर्छौँ त सब्स्टिट्युट गर्छौँ
द्याट इज यहाँनिर फर्स्टको जुन इक्वेसन छ यहाँनिर जे ओमेगा म्यू एचएस है, यसलाई चाहिँ हामी के गर्छौँ त यहाँ लान्छौँ। अब डेल क्रस इएस को भ्यालु निकालौँ। डेल क्रस इएस भनेको कति छ त, यो फर्मुला लायौँ हामीले, के को, कलको फर्मुला जुन हामीलाई क्वेसनको पछाडि दिएकै हुन्छ। कलको फर्मुला लगाएपछि चाहिँ हामीलाई के थाहा छ भन्दाखेरि इएसको ठाउँमा हामीले इएक्सएस राख्न पाउँछौँ। ठिक छ, इएक्सएस वाइसँग भेरिएसन हुँदैन, 0 भयो, इवाइएस 0 भयो, अनि इएक्सएस जेडसँग यो एउटा मात्र भेरिएसन हुन्छ, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ भनेपछि बाँकी के हो त डेल इएक्सएस बाई डेल जेड मात्र बाँकी हुन्छ। द्याट इज यो इक्वल्स टु यो हुन्छ। यो किन त भन्दाखेरि हामीले के भनेको थियो अघि, एक्सएस डिरेक्सनमा मात्र भेरिएसन छ, एक्स डिरेक्सनमा मात्र भेरिएसन छ, अनि त्यो केसँग डिपेन्डेन्ट छ त, जेडसँग मात्र डिपेन्डेन्ट छ। त्यो कारणले गर्दाखेरि हामीले यो पनि 0 हुने भयो, यो पनि 0 हुने भयो, वाइएसतिरको 0 छ भ्यालु, अनि इएक्स केसँग छ, जेडसँग भनेपछि यो एउटा कम्पोनेन्ट बाँकी हुन्छ। इ जेडएस भनेको कम्पोनेन्ट के छ, 0 छ है, जेडसँग भेरिएसन छैन, वाइसँग भेरिएसन छैन, त्यो कारण यो दुईटा 0 हुन्छ है, यो पनि 0, यो पनि 0, यो पनि 0, अनि यो सबै 0 हुन्छ। बाँकी के हुन्छ त डेल बाई डेल जेड इएक्सएस अनि एवाई क्याप भनेपछि यो इक्वेसनलाई अब योसँग इक्वल गर्यो भनेपछि अब एचएस भनेको कति हुने भयो त, एचएस इक्वल्स टु यहाँनिर डेल बाई डेल जेड इएक्सएस भनेको कति हो त, इएक्स नट ई पावर माइनस गामा जेड, अगाडि हामीले निकालिसकेको छ नि होइन, यो इएक्सएक्स इक्वल्स टु इएक्स नट ई पावर माइनस गामा जेड यहाँनिर राख्यो, यसको भ्यालु माइनस गामा इएक्स नट ई पावर माइनस गामा जेड। अब यहाँ सुरुमा जस्तै अघिको जस्तै के गर्नु पर्यो, एचएस भनेको यति आयो, अनि गामाको भ्यालु कति राख्ने हामीले, सिग्मा प्लस जे ओमेगा एप्सालोन होइन, सिग्मा प्लस जे ओमेगा एप्सालोन इन्टु जे ओमेगा म्यू, अगाडि जुन हामीले गामाको भ्यालु निकालेको थियौँ नि, गामा इक्वल्स टु कति भयो, अन्डर रुट जे ओमेगा म्यू सिग्मा प्लस जे ओमेगा एप्सालोन हो। यो भ्यालुलाई लगेर हामीले के गर्छौँ त, यहाँ सब्स्टिट्युट गर्छौँ, गामाको भ्यालु सब्स्टिट्युट गरेपछि जे ओमेगा म्यू काट्यो, सिग्मा प्लस जे ओमेगा म्यू बाई जे ओमेगा म्यू आयो। अनि यहाँनिर फेरि के गर्छौँ त फर्दर भन्दाखेरि यो माइनस गामाको ठाउँमा हामी फेरि पछाडि गएपछि चाहिँ अल्फा प्लस जे बिटा राख्छौँ है गामाको ठाउँमा चाहिँ। अनि यहाँनिर हेरौँ त, यसलाई के गर्यो त अब 1 बाई गऱ्यौँ। किन यस्तो गरेको भन्दाखेरि यो जुन जे ओमेगा म्यू बाई सिग्मा प्लस जे ओमेगा एप्सिलोन हुन्छ, यसलाई एउटा टर्मिनोलोजी युज गरेको हुन्छ जसलाई हामी इन्ट्रान्जिक इम्पिडेन्स इटा भनेर भन्छौँ। त्यो चाहिँ मिडियमको चाहिँ इन्ट्रान्जिक इम्पिडेन्स हो। त्यसले के गर्छ त भन्दाखेरि कुनै पनि वेभलाई चाहिँ अपोज गर्ने, जसरी करेन्ट फ्लो गर्दाखेरि चाहिँ कुनै पनि कन्डक्टरको रेजिस्टेन्सले के गर्छ, करेन्टलाई चाहिँ अपोज गरे जस्तै वेभ प्रोपागेट गर्दाखेरि कुनै पनि मिडियममा के गर्छ, त्यसलाई अपोज गर्ने प्रपर्टीलाई हामी के भन्छौँ त, इम्पिडेन्स भनेर भन्छौँ। हो, यो इटा भनेर जुन रिप्रेजेन्ट गरेको छ जसलाई हामी के भन्छौँ त, इन्ट्रान्जिक इम्पिडेन्स। द्याट इज इटा इक्वल्स टु कति हो त, अन्डर रुट जे ओमेगा म्यू बाई सिग्मा प्लस जे ओमेगा एप्सिलोन। ठिक छ, यहाँसम्म के क्वेसन छ छैन है, यो सरर एकचोटि तिमीहरूले हेर्नु है, आजै हेर्नु, यो हेरेन भने तिमीहरूलाई कन्फ्युजन हुन्छ। म आज असाइनमेन्ट दिन्छु अर्को क्वेसन। त्यस पछाडि वेयर इटा इक्वल्स टु जे ओमेगा म्यू बाई सिग्मा प्लस जे ओमेगा एप्सिलोन इज अ कम्प्लेक्स क्वान्टिटी नोन एज द इन्ट्रान्जिक इम्पिडेन्स अफ द मिडियम। यसको युनिट चाहिँ के हो त, ओम्स भनेर भन्छौँ। अब फ्री स्पेसको चाहिँ इन्ट्रान्जिक इम्पिडेन्स भनेको कति हुन्छ भन्दाखेरि 120 पाई अर 377 ओम भन्छ कि है। त्यो हामी अहिले फ्री स्पेसकोमा हेऱ्यो भने तिमीले थाहा पाउँछ, इटा नट भनेर रिप्रेजेन्ट गर्छ त्यसलाई चाहिँ। अब इटा कस्तो के हुन्छ त, यो हुन्छ, यहाँ हेऱ्यो भने जे पनि छ भनेपछि यो के हो त, एउटा आफैमा कम्प्लेक्स नम्बर हो। यो कम्प्लेक्स नम्बर हो भनेदेखि यसलाई हामीले के गर्न सक्छौँ त, यसरी हामीले इटाको म्याग्निट्युड एङ्गल थीटा इटा, यो भनेको के हो त, फेज एङ्गल अफ यो जुन इन्ट्रान्जिक इम्पिडेन्स, यो भनेको म्याग्निट्युड अफ इन्ट्रान्जिक इम्पिडेन्स, यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्न सकिन्छ। भनेपछि यसलाई मैले यसरी रिप्रेजेन्ट गरेँ भने फर्स्ट के गर्नु पर्यो, टाइम डोमेनमा लाँदाखेरि रियल पार्ट अफ एचएस इन्टु इजे ओमेगा टी। एचएस भनेको इएक्स नट बाई इटा ई पावर माइनस गामा जेड, यो कहाँबाट आएको, अगाडि भर्खर हामीले निकालेको यो भ्यालु, यो राख्यो। त्यस पछाडि इजे ओमेगा टीले मल्टिप्लाई गर्नु पर्यो। फेरि अघि मैले भने गामाको ठाउँमा के गर्नु पर्यो, अल्फा प्लस बिटा राख्नु पर्यो। अल्फा प्लस बिटा राख्दाखेरि यहाँनिर माइनस ई अल्फा जेड चाहिँ बाहिर आउँछ, अनि यसको के हुन्छ त, एङ्गल जुन जे थीटा छ, जे थीटा इटा, यसलाई पनि माथि लानुपर्छ। द्याट इज जे ओमेगा टी माइनस बिटा जेड प्लस माइनस थीटा जेड इटा है। यो भनेको के हो त, हाम्रो एक्सप्रेसन भयो। द्याट इज इएक्स नट डिभाइडेड बाई म्याग्निट्युड अफ इटा ई पावर माइनस अल्फा जेड, यसलाई टाइम डोमेनमा लाँदाखेरि कस ओमेगा टी माइनस बिटा जेड माइनस थीटा इटा। ठिक छ, हो, यो भनेको के हो त, हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको इक्वेसन, वेभ इक्वेसन फर इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी। सो द वेभ इक्वेसन्स आर दुईवटा एक्सप्रेस गरिदियो। ठिक छ, हो, यहाँसम्मको एक्सप्रेसन निकाल्दाखेरि हामीलाई 8 मार्क्स आउँछ, 8 मार्क्स, सजिलो छ एकदम है। यसलाई हामी के भन्छौँ त भन्दाखेरि वेभ इक्वेसन, यो दुईवटा जुन छ इएक्स र एचवाईको जुन एक्सप्रेसन छ यसलाई हामी भन्छौँ वेभ इक्वेसन। अब यहाँनिर हेरौँ है, प्रोपागेसन कुन डिरेक्सनमा छ भनेर हामीलाई के दिन्छ भन्दाखेरि न्युमेरिकल, एकदम न्युमेरिकल चाहिँ सजिलो छ, एकदम लास्टै सजिलो छ है। न्युमेरिकल चाहिँ जस्ट फर्मुला राख्यो, टक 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 गऱ्यो। न्युमेरिकल पनि 8 मार्क्सको सोध्या हुन्छ। इएक्स जेडटी भनेर सोध्यो होइन, इएक्स जेडटी छ भनेदेखि होइन, यसमा चाहिँ यो एक्सप्रेसन दिन्छ, यस्तो खालि एक्सप्रेसन दिन्छ। प्रोपागेसन डिरेक्सन कुन डिरेक्सनमा छ भन्छ, 1 मार्क्सको क्वेसन सोध्छ। अब त्यसको लागि कसरी गर्ने त भन्दाखेरि जहिले पनि
ओमेगा टी माइनस बिटा जेड यो भनेको अघि हामीले के मानेको थियौँ भन्दाखेरि पोजिटिभ एजेड डिरेक्सनमा चाहिँ प्रोपागेट गर्छ भनेर मानेको थियौँ नि हो त्यही कारणले जहिले पनि के गर्ने भन्दाखेरि यो बिटा जेड भन्ने जुन भ्यालु छ नि यहाँनिर 2Z 5Z भन्नु हुनसक्छ यसको अगाडि के साइन छ हेर्ने यहाँ माइनस छ द्याट इज यो चाहिँ एजेड पोजिटिभ डिरेक्सन द्याट इज यहाँनिर प्लस आयो भने माइनस एजेड डिरेक्सन यो चाहिँ याद गर्नु पऱ्यो तर त्यस्तो केसमा कहिले के हुनु पऱ्यो भन्दाखेरि यो ओमेगा टी माइनस चाहिँ हुनुपर्छ है फेरि यो ओमेगा टी चाहिँ पोजिटिभ हुनु पऱ्यो फेरि ओमेगा टीमा माइनस छ भनेदेखि माइनस कमन लिएर गर्नु पऱ्यो फेरि है माइनस ओमेगा टी अनि प्लस बिटा जेड भयो भने के भयो त त्यो भएन त्यसमा माइनस कमन लिएर गर्नु पऱ्यो ठिक छ त्यो गरेपछि फेरि हामीले निकाल्न सक्छौँ द्याट इज यो भनेको पोजिटिभ एजेड डिरेक्सन है अनि बिटाको भ्यालु हामीले डाइरेक्ट यसबाट निकाल्न सकिन्छ ठिक छ है यो भनेको पोजिटिभ एजेड डिरेक्सनको प्रोपागेसन अब यहाँनिर कहिलेकाहीँ के हुनसक्छ जेड डिरेक्सन मात्र हामीले स्ट्यान्डर्ड मानेछ तर इक्जाममा चाहिँ के हुनसक्छ एक्स एक्सिसमा पनि प्रोपागेट भएको देखाउन सक्छ वाइ एक्सिसमा पनि प्रोपागेट भएको इक्वेसन दिन सक्छ त्यो भयो भने के हुन्छ त भन्दाखेरि ओमेगा टी माइनस बिटा एक्स ओमेगा टी प्लस बिटा एक्स ओमेगा टी माइनस बिटा वाइ त्यस्तो खाले आउँछ त्यो आयो भने प्रोपागेसन डिरेक्सन के गर्ने त हामीले त्यही अनुसार एक्स हो कि वाइ हो छुट्याइदिनु ठिक छ यो भनेको हाम्रो न्युमेरिकलको लागि भयो के क्वेसन छ यहाँसम्म वेभ इक्वेसनको जस्ट 2 पेजको मात्र छ 1 पेज 2 पेज भनेपछि 2 पेज 3 पेज जतिको छ 3 पेजको छ डेरिभेसन 8 मार्क्समा आउँछ फ्लोमा गएपछि एकचोटि सरर गऱ्यो भने सजिलो छ है मैले अघि पनि भने तिमीहरूलाई यहाँनिर यो जुन पार्ट छ यो सोल्युसनको पार्ट के गर्न पर्दैन त भन्दाखेरि यदि यो अलिक कन्फ्युजन लाग्छ यहाँ भन्दाखेरि यो स्किप गरे पनि हुन्छ यसमा के छ त भन्दाखेरि तिमीहरूले म्याथमेटिक्समा सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनको सोल्युसन निकालेको छ त्यो सोल्युसन यति हुन्छ भनेर डाइरेक्ट लेख्न पाइन्छ है ठिक छ है ल अब त्यस पछाडि हामीले न्युमेरिकलको लागि चाहिने जुन फर्मुला छ त्यो चाहिँ डिराइभ गर्छौँ कहाँबाट भन्दाखेरि यहाँनिर यो गामा इक्वल्स टु जे ओमेगा सिग्मा प्लस जे ओमेगा एप्सिलोन छ भनेदेखि यसलाई इक्वल केसँग गर्छौँ त भन्दाखेरि हामी अल्फा प्लस जे बिटासँग इक्वल गर्छौँ त्यसपछि गामा स्क्वायर इक्वल्स टु निकाल्यो अनि गामा स्क्वायर निकालेपछि गामाको ठाउँमा अल्फा प्लस जे बिटा राख्न सक्छौँ अब हामीले इक्जाममा चाहिँ के चाहिन्छ भन्दाखेरि न्युमेरिकल गर्दाखेरि अल्फा र बिटाको भ्यालु निकाल्नु भन्छ कि लसी मिडियममा चाहिँ अल्फा बिटाको भ्यालु कति हुन्छ भनेर निकाल्नु भने हामीले यसलाई सोल्युसन गरेर निकाल्नुपर्छ भनेपछि यो सबै गरिराख्नु पर्दैन यसको एउटा फर्मुला आउँछ फाइनलाइज त्यो फर्मुला चाहिँ याद गर्नु पऱ्यो द्याट इज अल्फा प्लस जे बिटाको होल स्क्वायर इक्वल्स टु यो भयो यसलाई एक्सपान्सन गर्यो भनेदेखि यस्तो खाले आउँछ है अब यसको रियल पार्ट र इमेजिनरी पार्ट मात्र छुट्याउन पनि सकिन्छ है यसरी गर्न सकिन्छ अनि रियल पार्ट र इमेजिनरी पार्ट छुट्याइसकेपछि हाम्रो यस्तो खाले एक्सपान्सन आउँछ है यो एक्सप्रेसनलाई चाहिँ हामीले के गर्न सक्छौँ त फर्दर अल्फाको मात्र भ्याल्यु निकाल्यो भनेदेखि अल्फा इक्वल्स टु ओमेगा म्यू एप्सिलोन बाई 2 अंडर रुट फेरि अंडर रुट 1 प्लस सिग्मा स्क्वायर बाई ओमेगा स्क्वायर एप्सिलोन स्क्वायर -1 अनि यो रुट भनेको चाहिँ यति भित्रको लागि मात्र हो -1 यहाँसम्म भयो त्यस पछाडि बिटाको पनि त्यही हो तर यहाँनिर +1 आउँछ है यो फर्मुला चाहिँ याद गर्नु पर्यो दुईटा जुन फर्मुला छ अल्फा र बिटाको फर्मुला यो चाहिँ न्युमेरिकलको लागि एकदम इम्पोर्टेन्ट छ याद गर्नु पर्यो ठिक छ यो दुईटा अल्फा बिटा याद गर्नु पर्यो अनि अर्को के छ ओमेगा इक्वल्स टु ट्वाइस पाई एफ त्यो याद गर्नु पर्यो ठिक छ अल्फा बिटा ओमेगा इक्वल्स टु ट्वाइस पाई एफ बुझ्यो है अब अर्को क्लासमा हामी फ्री स्पेसमा के हुन्छ भन्ने कुरा यहाँ तल आइसकेको छ अर्को क्लासमा पढ्छौँ आजको क्लासमा केही क्वेसन सोध्नु पर्ने छ भने सोधौँ ल वेभ इक्वेसनको केही सोध्नु पर्ने छ एकचोटि घरमा हेर्नु है अब तिमीहरूलाई मैले असाइनमेन्ट दिएँ असाइनमेन्ट मैले यहाँ लेखिदिएँ है असाइनमेन्ट भनेर असाइन गरिदिएँ मैले अब के गर्ने त भन्दाखेरि फ्री स्पेसको र यो दुईटाको के गर्ने वेभ इक्वेसन डेरिभेसन असाइनमेन्ट क्रिएट असाइनमेन्ट तिमीहरूको कुन चाहिँ हो तिम्रो कम्प्युटर होइन तिम्रो ओके कम्प्युटर हो कम्प्युटर नेक्स्ट के क्वेसन छ भने सोधौँ है असाइनमेन्ट 2 इन्स्ट्रक्सन मात्र होइन म त यो क्वेसनै यसमै लेखिदिन्छु क्वेसन छ derive the wave equation for free space derive the wave equation for a number of free space and b number of lossless mediums ल एउटै इक्वेसनमा दुईटा छ है क्वेसन यसको मैले पॉइंट राखेँ 20 पॉइंट होइन 10 मात्र राख्दिउँ ल
3 पोइन्ट राखेँ। अल स्टुडेन्ट्स टाइम कहिलेसम्म बुझाउँ? अर्को हप्ता है, नेक्स्ट मन्डे भनेपछि 12 तारिक, 12 तारिकमा बुझाउने। ओके, ड्यु डेट चाहिँ टाइम चाहिँ कति बजेसम्म भन्दाखेरि मेरो क्लासभन्दा अगाडि बिहान 7 PM पो भएछ। ओके, 7 AM। ओके, असाइन आयो, क्वेसन आयो, हेरौँ त। क्वेसन आयो तिमीहरूको सबैकोमा? क्वेसन असाइन गरेँ है, ल आइसकेको छ है क्वेसन। क्वेसन के राखिदिएँ मैले? असाइनमेन्ट 2 मा डिराइभ द वेभ इक्वेसन फर के हो त? लसलेस मिडियम एन्ड फ्री स्पेस मिडियम। ए र बी गरेर दुईवटा दिएको छ, फ्री स्पेस र लसी मिडियम है। यसैमा छ, त्यसमा चाहिँ हेर्नु तिमीहरूले। भ्यू असाइनमेन्ट गऱ्यो भनेदेखि त्यहाँनिर क्वेसन आउँछ होला। असाइनमेन्ट भ्यू गऱ्यो भने देखिन्छ होला तिमीहरूले। तिमीहरूले क्वेसन देखाएको छ कि छैन? हेर त एकचोटि। आयो है, क्वेसन पनि आयो होइन? ओके, ल त्यो डेरिभेसन चाहिँ गर्ने। अब मैले के भने त भन्दाखेरि त्यस्तो डेरिभेसन गर्दाखेरि मैले भर्खर देखाएको जुन सल्युसन छ, जुन हामीले चाहिँ के को गर्यौँ त भन्दाखेरि हामीले लस्सी मिडियमको गऱ्यौँ नि। त्यो लस्सी मिडियमकोमा चाहिँ के गर्छौँ त भन्दाखेरि जस्ट प्यारामिटर कहाँ चेन्ज हुन्छ म देखाइदिन्छु है। तिम्रो आफै गर्ने है, त्यो किताबमा एकचोटि सर हेर्ने, तर नसार्ने के। सार्यो भनेदेखि गयो तिम्रो, अब केही बुझ्दैन, सारेपछि इक्जाममा सार्न पाउँदैन अनि सबै जान्छ कि। एकचोटि प्लिज मैले रिक्वेस्ट गर्छु तिमीहरूलाई, आफै सेल्फ ट्राई गर है। किन भन्दाखेरि एकचोटि तिमीहरूले गर्न सकेपछि त्यो एकदम मजाले इक्जाममा फ्लोमा आउँछ क्या, केही चाहिँदैन। सर र एकचोटि रिपिट मात्र गरे पुग्छ, सजिलो छ, त्यति गाह्रो छैन। किन भन्दाखेरि यो सबैले गाह्रो सोध्छ क्या यसमा। हेरौँ त के त भन्दाखेरि यो अगाडिको जुन स्टेप्सहरू छ सबै एउटै हो, तर अब यहाँनिर के हुन्छ भन्दाखेरि फ्री स्पेस भन्छ। ए स्क्रिन सेयर भएको छैन, सरी। ल आयो होला है। अब यहाँ हेरौँ, यो स्टेप्सहरू एउटै हो, अघि मैले भने नि यहाँको स्टेप सबै एउटै हो। अब यहाँ के गर्नु पर्यो, जस्तै फर्स्ट केस मैले फ्री स्पेसको केसमा भने, फ्री स्पेसको केसमा के हुन्छ त, यहाँ ओमेगा म्यूको ठाउँमा म्यू नट आउँछ, ठिक छ, म्यूको ठाउँमा म्यू नट। ओके, अनि यहाँनिर एप्सिलोन जान्छ, यो इएसको अगाडि एप्सिलोन जान्छ, यो एप्सिलोनको ठाउँमा के आउँछ त, एप्सिलोन एप्सिलोन नट आउँछ, सरी एप्सिलोन नट आउँछ, ठिक छ। अब यहाँनिर हेरौँ त, यो एक्सप्रेसनमा यो लाइनमा मैले कर्सर राखेको लाइन आइरहेछ है, देखिरहेछ है, मैले कर्सर चलाइरहेको ठाउँ सिग्मा देखिरहेछ नि होइन। हामीले के भनेको, फ्री स्पेसको लागि सिग्मा कति हुन्छ भनेको 0 भनेपछि यो टर्म के हुन्छ त, स्वाट्ट काटिन्छ भनेपछि जे ओमेगा म्यू इन्टु जे ओमेगा एप्सिलोन आउँछ। अब यसमा डाइरेक्ट हामीले के गर्न पाउँछ त भन्दाखेरि जे इन्टु जे माइनस भयो, -1 हुन्छ, अनि ओमेगा इन्टु म्यू नट अनि ओमेगा इन्टु एप्सिलोन नट भनेपछि ओमेगा स्क्वायर एप्सिलोन नट आउँछ, माइनस ओमेगा स्क्वायर एप्सिलोन नट आउँछ भनेपछि यहाँको माइनस र यहाँको माइनस काटिसकेछ भनेपछि यो कति आउँछ त भन्दाखेरि द्याट इज डेल स्क्वायर, यो जुन छ नि यहाँनिर गामा स्क्वायर भनेको कति हुन्छ त भन्दाखेरि यहाँको गामा स्क्वायर इक्वल्स टु कति हुन्छ, जे स्क्वायर ओमेगा म्यू नट, के सरी म्यू नट एप्सिलोन नट आउँछ है। अब यहाँनिर हेरौँ है, फ्री स्पेसको म देखाइहाल्छु तिमीहरूको, यहाँ मसँग सोल्युसन छ मेरोमा, तर सार्ने होइन, मैले भन्दैछु है, सार्ने होइन, आफैले सेल्फ गर्ने, मजाले गर्न सकिन्छ, सजिलो छ। फ्री स्पेसको यहाँ छ, ल हेर है, मैले अघि भनिहालेँ सोल्युसन यसमा छ, बिएससी माइनस सिएबी ब्याकक्याप रुल हुन्छ है, ए क्रस बी क्रस सी ब्याकक्याप रुल है, यो चाहिँ याद गरौँ, ब्याकक्याप रुल, बी ब्र्याकेट ए डट सी माइनस सी ब्र्याकेट ए डट बी, यो चाहिँ याद गर्ने भनेको थिएँ। अब मैले अघि भने नि म्यू नटको ठाउँमा के हुन्छ त, म्यूको ठाउँमा म्यू नट हुन्छ, एप्सिलोनको ठाउँमा एप्सिलोन नट। अब यहाँ मैले यहाँ अगाडि के गरेँ, सिग्मा 0 भएको कारणले गर्दा सिग्मा इएस भन्ने के भयो त 0 भयो, द्याट इज यति भ्यालु आयो। अब यसलाई हामीले के गर्यो, गामा स्क्वायर इक्वल्स टु जे स्क्वायर ओमेगा स्क्वायर म्यू नट एप्सिलोन नट, द्याट इज गामा भनेको कति हुनुपर्छ, जे ओमेगा अंडर रुट म्यू नट एप्सिलोन नट। अब यसलाई इक्वल्स टु अल्फा प्लस बीटा गऱ्यो भने, जे बीटा गऱ्यो भने अल्फा इक्वल्स टु 0 भयो, बीटा इक्वल्स टु के हुने भयो डाइरेक्ट यहाँबाट ओमेगा अंडर रुट म्यू नट एप्सिलोन नट, ठिक छ। यो चाहिँ हामीले फर्मुला युज गर्न पाउँछौँ पछि। अब यसलाई पनि सेम अघि जस्तै यसलाई स्किप गर्न पाइन्छ, यसलाई स्किप गऱ्यो भने के हुन्छ त, हामीले डाइरेक्ट सोल्युसनमा जान पाइयो। सोल्युसन के छ त, यो सोल्युसन, यो सोल्युसनमा हामीले पोजिटिभ डिरेक्सनको मात्र लिने हो भने C2 यो भ्यालु आउँछ, C2 भनेको हामीले EXX नट सपोज गरौँ होइन, एम्प्लिट्युड म्याक्सिमम एम्प्लिट्युड, यसको चाहिँ रियल टाइममा निकाल्यो, यो आयो, ठिक छ, यहाँनिर माइनस अल्फा जेड। अब यहाँ माइनस अल्फा जेड के हुन्छ त भन्दाखेरि यहाँ हेरौँ है, यो के को आयो,
माइनस अल्फा जेड छ होइन। अब यहाँ के थाहा छ भन्दाखेरि यो जुन फ्री स्पेसमा के हुन्छ त अल्फा भनेको 0 हुन्छ। त्यो कारणले गर्दाखेरि यो 0 गरेर हामीले यहाँनिर के गर्न सक्छौँ त EX नट cos ओमेगा टी माइनस बीटा जेड मात्र हुन्छ है। अब यो भनेको के हो त भन्दाखेरि हामीलाई फ्री स्पेसको लागि गर्यो। सिमिलरली अब हामीले डेल क्रस ES गरेर हामीले के गर्न सक्छौँ म्याग्नेटिक कम्पोनेन्टको लागि निकाल्दाखेरि सरर गर्दा EX नट डिभाइडेड बाई इटा। यो भनेको चाहिँ फ्री स्पेसको होइन, फ्री स्पेसको त यहाँ अगाडि गयो जस्तो है, यहाँ पछाडि यो होइन, यो चाहिँ हाम्रो लस्सी मिडियमको लसलेस मिडियमको भयो। फ्री स्पेसको कता गयो यसको, यो लसलेस मिडियमको भयो है, भयो फ्री स्पेसको चाहिँ यो पछाडि अर्कै ठाउँमा छ। यो चाहिँ लसलेस मिडियमको यहाँ जोडेर आयो। ठिकै छ, ल केही फरक पर्दैन। जस्ट के गर्नु पर्यो त अल्फा भनेको 0 हुन्छ, त्यो कारणले गर्दाखेरि यो भ्यालु के गर्छौँ त क्याप्टिन्छ। जस्ट कति हुन्छ त EX नट cos ओमेगा टी माइनस बीटा जेड भनेको फ्री स्पेसमा हाम्रो के हुन्छ भन्दाखेरि मैले EX नट एम्प्लिट्युडमा मैले वेभलाई पास गरेँ भने इनिसियल पोइन्ट जहाँबाट चाहिँ मैले वेभ इन्सर्ट गरेको छ त्यहाँदेखि मैले फाइनल डेस्टिनेसन पोइन्टसम्म पनि के हुन्छ त एम्प्लिट्युड सेम हुन्छ। द्याट इज वेभमा चाहिँ के हुँदैन त एटिन्युएट हुँदैन। ठिक छ, एटिन्युएसन चाहिँ हुँदैन, जस्ट फेज मात्र के हुन्छ त चेन्ज हुन्छ है। यो चाहिँ याद गरौँ। अब यहाँ पनि सेम हुन्छ। अब यहाँ के हुन्छ त भन्दाखेरि म्यु नोट बाई एप्सिलन नोट हुन्छ। म्यु नोट बाई एप्सिलन नोट अन्डर रुट जुन छ यसलाई हामी के भन्छौँ त भन्दाखेरि इन्ट्रान्सिक इम्पिडेन्स अफ फ्री स्पेस, जसलाई हामी के भन्छौँ त म्यु इटा नट भनेर रिप्रेजेन्ट गर्छौँ। अनि इटा नटको भ्यालु कति हुन्छ त भन्दाखेरि यहाँ अगाडि कहाँ लेख्यो होला, यो इटा नटको भ्यालु कति हुन्छ भन्दाखेरि यो मेरो ठ्याक्क स्क्रिन यो पछाडि यो नै आउँदैन कि, यो तिमीहरूलाई डिस्प्ले गराउँदाखेरि पेज नम्बर अनुसार आउँदैन, यो कता ऱ्यान्डमली आउँछ, यो किन त्यस्तो आएछ है। ल यहाँनिर हेरौँ त इटा PDF बनाएर गर, PDF तिमीहरूलाई PDF बनाएर दिएछ है मैले, PDF मा चाहिँ हेर्नु पर्ला। ओके ओके, ल तिमीहरूले भनेको ठिकै हो। ल त्यो भनेको चाहिँ इटा नट आउँछ। इटा नट भनेको अघि मैले भने 120 पाई ओम अथवा 377 ओम भन्ने हुन्छ है। तिमीहरूले अब आफैले एकचोटि हेर्नु, बुझेन भने अर्को क्लासमा सरर म एकचोटि देखाउँला है। यो असाइनमेन्ट चाहिँ बुझाउनु। ओके ओके, सरर एकचोटि हेर्नु है। मैले भने यो हेर्नु, यो 8 मार्क्सको क्वेसन हो। न्युमेरिकलको जुन सोल्युसन आएको छ, जुन फर्मुला आएको छ, त्यो पनि यसबाट एकदम मजाले बुझ्नुपर्छ। त्यही भएर तिमीहरूले अहिले यसरी सरसर आज हेर्नु, यसको डेरिभेसनको पार्टहरू मजाले बुझिन्छ। त्यो बुझेपछि चाहिँ अनि न्युमेरिकलमा पनि मजाले इजिली आउँछ कि। ठिक छ, ल ओके, हेभ अ गुड डे, सी यू नेक्स्ट टाइम, बाई बाई।